नमस्कार सबैजनालाई मेरो स्कुल नेपालको अफिसियल युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज हामी फर्स्ट पोडकास्ट सुरु गर्न गइरहेका छौँ। फर्स्ट पोडकास्टको टपिक अफ डिस्कसन चाहिँ के हुनेवाला छ भन्दाखेरि इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन कसरी गर्ने, लाइक जर्नी फ्रम क्लास 10 टु इन्जिनियरिङसम्म कसरी पढ्दा ठिक होला, यसको बारेमा हामी आज डिस्कस गर्नेछौँ। बेसिकली चाहिँ आजको टपिक भनेको आफ्टर क्लास 10 बिफोर इन्जिनियरिङलाई चाहिँ कभर गर्नेछौँ। यसका लागि चाहिँ हामीसँग आज दुईजना स्पेसल गेस्ट हुनुहुन्छ। गेस्टहरूको हामीले इन्ट्रोडक्सन त दिने नै छौँ होइन, त्योभन्दा पहिला आफ्नो इन्ट्रोडक्सन गऱ्यौँ है। म चाहिँ आशुतोष झा, म चाहिँ मेरो स्कुलमा अहिले आबद्ध छु र आजबाट तपाईँको होस्ट पनि हुनेछु। मेरो नाम चाहिँ मनिष कुमार शाह, म चाहिँ एज ए प्रोजेक्ट म्यानेजर मेरो स्कुलमा काम गरिरहेको छौँ। अनि अब आजको कार्यक्रमलाई अगाडि बढाउँदै होइन, अब हामीसँग चाहिँ दुईजना गेस्ट हुनुहुन्छ, अघि भनेकै थियो। सो पहिलो गेस्टमा हुनुहुन्छ हाम्रो आइओईको इन्स्टिट्युट अफ इन्जिनियरिङको इन्ट्रान्सको 10th र्याङ्क होल्डर, उहाँलाई चाहिँ आफ्नो इन्ट्रोडक्सन राख्नु म अनुरोध गर्दैछु। नमस्कार, म प्रशान्त गेवाली, आइओई र्याङ्क 10। त्यसै गरी चाहिँ हामीसँग चाहिँ अर्को आइओईकै इन्ट्रान्स र्याङ्क होल्डर 68 हुनुहुन्छ, उहाँलाई इन्ट्रोडक्सन राख्नलाई अनुरोध गर्दैछु। नमस्कार, मेरो नाम इनम खनाल हो, म चाहिँ आइओई र्याङ्क आइओई इन्ट्रान्स प्रिपरेसनको र्याङ्क 68। सो इन्ट्रान्स प्रिपरेसन होइन, बेसिकली इन्ट्रान्स हो। सो कार्यक्रम धेरै आइओईले कन्डक्ट गरेको इन्ट्रान्स प्रिपरेसन एक्जाममा र्याङ्क 10th इन्ट्रान्स एक्जाम। सो कार्यक्रमलाई धेरै फर्मल नभनौँ होइन, रमाइलो गरौँ। सो पहिला चाहिँ अब पाले पिलो चाहिँ दुवैजनासँग चाहिँ उहाँहरूको म प्लस टूको जर्नी चाहिँ सुन्न चाहेँ होइन, लाइक 10th क्लास पछि चाहिँ किन साइन्स चुज गर्नुभयो होइन, अनि त्यसरी चुज गर्दाखेरि चाहिँ के कसो एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि त, लाइक 10 पछि चाहिँ होइन ठुलै साइन्टिस्ट हुन्छु भने जस्तो प्लस टूमा हुन्छ, के पढ्नुपर्छ। सो प्रशान्तबाट चाहिँ सुरु गर्न चाहे। मेरो अब 10th क्लासदेखिको जर्नी भन्ने हो भने अब 10th मा त हाम्रो ठ्याक्कै कोरोनाको ब्याच भयो एसी भने, त्यस्तै लकी ब्याच भनौँ। एसी हुन खोजेको थियो, भएन कोरोनाको कारणले, अनि एक 3-4 महिना त त्यत्तिकै बस्यो भनौँ न। अनि त्यति बेला चाहिँ कम्प्युटर चलाउँदै दिनभरि अब यसो बाहिर जाने, कोरोनाको बेला त खासै गइएन, त्यही पनि कम्प्युटरको चाहिँ अब ज्ञान हल्का हल्का बढाउँदै भनौँ न। अनि त्यति बेला अनि प्रोग्रामिङहरू पनि सिक्यो, अनि मलाई चाहिँ अब कमर्सतिर त्यस्तो म्यानेजमेन्टतिर चाहिँ जान चाहिँ थिएन, अनि मैले चाहिँ अब इन्जिनियरिङ नै गर्छु भन्ने चाहिँ अलि पहिल्यैबाट सोचेको थिएँ, अनि त्यसैले मैले चाहिँ अब प्लस टूमा साइन्स लिएँ, अनि त्यसको लागि अब इन्ट्रान्स अब त्यो कलेजहरूले लिने नै भइहाल्यो। अनि त्यति बेला पनि मैले इन्ट्रान्स प्रिपरेसन चाहिँ अब घरबाटै, त्यति बेला चाहिँ अनलाइन एउटा के चाहिँ थियो, मैले नाम चाहिँ बिर्सेँ तर अनलाइन प्रिपेयर गरेको थिएँ, अनि मैले चाहिँ अहिले 12th मा चाहिँ केएमसीबाट साइन्स पढेको थियो। सो यसरी नै छोटकरीमा चाहिँ एनएमजीले पनि राखिदिनु होला। म चाहिँ सरले साइन्स किन चुज गर्नुभयो 12th मा भन्नुभएको थियो, म चाहिँ 10th क्लास 9 9 हो खास 9 10 मा साइन्समा एकदमै इन्ट्रेस्ट लागेको थियो मलाई, त्यहाँको टपिकहरू अझै स्पेसली फिजिक्समा चाहिँ इन्ट्रेस्टिङ लागेको थियो, अनि मैले चाहिँ अब त्यही बेला नै माइन्ड मेकअप गरेको थिएँ 12th मा चाहिँ साइन्स नै लिन्छु भनेर। अनि मैले अरूतिर सोच्दै सोचिनँ, यो म्यानेजमेन्ट अरू लहरू केहीतिर सोच्दै सोचिनँ, मैले 10th पछि प्लस 2 चाहिँ साइन्स नै लिएर पढ्छु भनेर सोच त्यहीँनिर नै डिसाइड गरिसकेको थिएँ। अनि त्यसपछि त्यही भयो, अब हाम्रो कोरोनाको ब्याच भयो, हाम्रो एसई पनि भएन, हामीले यसै त्यो इन्टरनल्ली नै हामीले मार्क्स पायौँ, अनि खास एक्जामै नदिकन हामी चाहिँ त्यहाँबाट पास भयौँ। अनि त्यही अब बिदा 3 मन्थ्स बिदा भएको थियो, अनि त्यो बिदामा चाहिँ मैले पनि अब त्यही 12th को त्यही प्लस 2 कै इन्ट्रान्सको लागि प्रिपेयर गर्दै बसेको थिएँ, अनि त्यसपछि मैले पनि यही केएमसीमै इन्ट्रान्स दिएर मैले पनि प्लस 2 चाहिँ केएमसीबाटै गरेको। सो हाम्रो भ्युअर्सलाई मैले भन्न चाहेँ कि अब यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ कि 10th क्लास जुन अहिले दिएर बसिरहनु छैन एसएको एक्जाम, अब के गर्ने त भनेर चाहिँ भिजन पहिला नै क्लियर आउट गर्नुभयो भने पछि केही गाह्रो हुँदैन कि, किनभने चाहिँ मैले पनि कति देखाएको छु भन्दाखेरि 11th मा हतार हतार साइन्स लिन्छन्, अनि त्यसपछि चाहिँ सिफ्ट भएर चाहिँ म्यानेजमेन्ट जान्छ, फेरि अर्को कमर्समा अरू फ्याकल्टी चाहिँ सिफ्ट हुँदै जान्छन् कि। सो लाइक त्यहाँ टाइम पनि लस भयो, त्यसपछि केही अब्जेक्टिभ पनि क्लियर हुन सकेन नि त। सो सुरुमै तपाईँ क्लियर आउट गर्नुहोस् है कि प्लस 2 चाहिँ अब कसरी गर्ने, के गर्ने होइन, अगाडि कसरी जाने भनेर, त्यसको लागि चाहिँ काउन्सिलिङको लागि हामी छँदैछौँ, हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा तपाईँको कोही सिनियर हुन्छ भने उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो तपाईँको प्लस 2 जर्नीमै होइन अलिकति म जान्न चाहेँ त्यहीभित्रको कुरा, जस्तै प्लस 2 10th क्लास पढ्नुभयो, तपाईँलाई साइन्स इन्ट्रेस्टिङ लाग्यो होइन, सो प्लस 2 साइन्स गर्नुभयो होइन, दुवैजनाले प्लस 2 साइन्स गर्नुभयो, तर लाइक अब त्यसपछिको केही भिजन होला नि त, लाइक अब इन्जिनियरिङ गर्ने या डक्टरी गर्ने भनेर मेडिकलतिर जाने भनेर,
सो त्यति बेला चाहिँ तपाईँहरूको लाइक त्यति बेला चाहिँ मैले चाहिँ एक्चुली मेरो चाहिँ गोल भनेको नै कम्प्लिटली अहिले मैले जे पढिरहेको छु कम्प्युटर इन्जिनियरिङको लागि कम्प्युटर इन्जिनियरिङ पढ्न गइरहेको छु तर त्यो बेला चाहिँ कम्प्लिटली डिफ्रेन्ट नै सोचेको थिएँ मैले चाहिँ त्यही भन्ने साइन्समा इन्ट्रेस्ट लागेको थियो मलाई चाहिँ अनि स्पेसली फिजिक्समा अनि मैले चाहिँ त्यो बेला चाहिँ सोचेँ अब फिजिसिस्ट नै बन्छु भन्ने टाइपको प्लान बनाइरहेको थिएँ अनि मैले त्यसरी नै इलेभेन टुवेल्भमा पनि त्यसरी नै फिजिक्समै बढी ध्यान दिएर अनि त्यसपछि थ्योरीमा बढी फोकस गरेर अनि त्यसपछि इच एन्ड एभ्री कुराहरूलाई जस एकदम डिपली बुझ्न खोजेर त्यसरी नै पढ्न खोजेँ अनि जस पछि गएर अहिले आएर प्लान चाहिँ चेन्ज भयो मैले कम्प्युटर इन्जिनियरिङ गर्न लागेँ तर जस त्यो बेला चाहिँ मैले फिजिक्स पढ्छु भनेर सोचेको थिएँ पछि यो ब्याचलर्समा पनि त्यो कुरा चाहिँ बिस्तारै चेन्ज भयो लाइक अब कुन पोइन्टमा गएर चाहिँ तपाईँले थाहा लाग्यो कि होइन अब त इन्जिनियरिङ नै गर्नुपर्छ लाइक तपाईँले भन्नु भने फिजिसिस्ट भन्छु भनेर त्यो डिसिजन चाहिँ कहाँ गएर कुन पोइन्टमा गएर चेन्ज भयो कि त्यो चाहिँ टुवेल्भ क्लासको एन्डतिर नै चेन्ज भयो सबै एक्चुली अब यो ट्रेन्डले पनि धेरै इन्फ्लुएन्स गर्यो होला मैले इन्भाइरोमेन्ट अब हजुर इन्भाइरोमेन्टले अब फिजिसिस्ट पढ्ने अनि फिजिक्स पढ्ने कोही साथी नै थिएन अरू कसैको त्यस्तो प्लान नै हुन्थेन सबैजना इन्जिनियरिङ नै पढ्ने धेरैजना कम्प्युटर इन्जिनियरिङ नै पढ्ने अझै स्पेसली अनि ठिकै छ मैले पनि अनि इन्फ्लुएन्स नै भएर होला अनि मैले पनि सोचेँ पछि गएर अब स्कोप पनि इन्जिनियरिङमै राम्रो छ जस्तो देख्न थालेँ अनि फ्यामिलीबाट पनि अनि इन्जिनियरिङ नै पढ ठिक हुन्छ भने जस्तो भयो ठिकै छ इन्जिनियरिङ पनि नट ब्याड मैले अनि यही नै पढ्छु नि त भनेर अनि त्यसपछि इन्जिनियरिङ पनि अब फिजिक्ससँग त धेरै कुरा मिलिहाल्यो नि अब एक्चुली आफैले रिसर्च नगरे पनि अब जस त्यही फिल्ड उस्तै उस्तै खालको फिल्ड भयो अनि त्यसैले मैले चाहिँ अब कम्प्युटर इन्जिनियरिङ गर्ने विचार गर्नु सो सेम क्वेसन चाहिँ अब प्रशान्तजीलाई अब मेरो चाहिँ अब यो साइन्समा पनि अब एउटा कम्प्युटर ग्रुप एक फिजिकल ग्रुप र अर्को बायो ग्रुप भन्ने हुन्थ्यो अब त्यसमा पनि मैले फिजिकल ग्रुप चाहिँ लिएँ अब कम्प्युटर साइन्स त्यति बेला त 11 थियो हाम्रो ब्याचभन्दा अघि चाहिँ 11 थियो 12 थिएन अहिले चाहिँ 12 पनि आइसकेको छ अब मैले चाहिँ कम्प्युटर किन चुज गरेँ त्यो भन्दा नि बायो चाहिँ किन लिएन भन्दा चाहिँ मेरो दाइहरू हुनुहुन्छ डक्टर अब अनि दाइहरूको जर्नीबाट मलाई हल्का हल्का भयो नि ज्ञान आयो कि अब मेडिकलको एमबिबिएसको चाहिँ अलि कोर्स स्ट्रक्चर अब अलि लङ छ लेन्दी छ अनि त्यसमा चाहिँ अलि बढी एफोर्ट लाग्दो रहेछ अनि मैले चाहिँ हल्का सोचेँ त्यस्तो इन्ट्रेस्टेड त होइन बायोतिर अनि मलाई डक्टर बन्न नि इन्ट्रेस्टेड त थिएन सानैबाट अब इन्जिनियरिङ नै सोचेको थिएँ अब कम्प्युटरमा अब गेम सेम खेल्ने भनौँ न अनि सधैँ त्यही भएपछि अब त्यसैतिर बढी इन्ट्रेस्टेड भयो अनि अरूहरूको स्टोरीबाट पनि अलि थाहा भयो मेडिकल चाहिँ अलि डिफिकल्ट जस्तो अब मैले मेडिकललाई पनि डिफिकल्ट नाम निकालिसकेपछि पनि 6 कोर्स छ क्या अनि अब स्कलरसिपमा पढे रहेछ भने अझै 2 बन्ड पनि हुन्छ भन्ने सुनेको थिएँ अब त्यो गरेपछि त अब 3-4 नै डिफ्रेन्स भयो अब इन्जिनियरिङ पढेको र एमबिबिएस पढेको अब त्यतिमा त सकेँ मास्टर्स चाहिँ भ्याइन्छ इन्जिनियरिङको त अब त्यो भएपछि अब अलि धेरै लामो समय लाग्ने भयो बढी इफोर्ट लाग्यो अब अनि मैले चाहिँ त्यही अलि इन्ट्रेस्ट र वर्थ त्यस्तै देखिनँ मैले डिफेम चाहिँ गर्न खोजेँ होइन त्यो डक्टरहरूलाई आई रेस्पेक्ट देम होइन धेरै एफोर्ट लाग्छ तर मैले चाहिँ त्यो चाहिँ अब त्यो पाथ चुज गरिनँ अब त्यसैले चाहिँ मैले अब कम्प्युटर लिएँ अब त्यही फिजिकल अब त्यहाँ पनि अब सिए अथवा अब त्यही प्योर साइन्स अनि म्याथमेटिक्सतिर पनि जान मिल्थ्यो अब त्यहाँ पनि अब मैले इन्जिनियरिङ नै चुज गरेँ अब त्यो अरू म्याथमेटिक्स फिजिक्स तिनीहरूको चाहिँ मैले अलि स्कोप अहिलेको टाइममा त्यो पनि नेपालमा चाहिँ इन्जिनियरिङको अलिक बढी स्कोप देखेँ अनि त्यसमा पनि कम्प्युटर अब इन्ट्रेस्टेड पनि म कम्प्युटरतिरै थिएँ अनि अब स्कोप पनि भयो अब सबै कुरा मिल्न गयो अनि मैले चाहिँ अब इन्जिनियरिङको चाहिँ अब त्यतातिर लागेँ ओके प्रशान्तजीले चाहिँ एउटा सेन्सिटिभ टपिक नै निकाल्नु होइन इन्जिनियरहरूको पढाइ गाह्रो कि मेडिकलवालाहरूको पढाइ गाह्रो होइन तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु चाहिँ सो हेरौँ न कसको कम्युनिटी अलिक स्ट्रेन्थफुल छ होइन किनभने चाहिँ हामी पढिसकेको मान्छे भोगिरहेछौँ होइन चाहे मेडिकल होस् चाहे इन्जिनियरिङ होस् चाहे जे होस् कि ओके त्यसपछि चाहिँ फेरि अब प्रशान्तजीलाई नै अर्को क्वेसन मैले गर्न चाहेँ म चाहिँ प्रशान्तजीलाई गर्छु किनभने मेरो राइटमा उहाँ हुनुहुन्छ सो इन्ट्रान्सकै प्रिपरेसन गर्दाखेरि होइन लाइक प्लस टू पछि गर्दा बेटर हुन्छ कि प्लस टू गर्नुभन्दा अगाडि नै बेटर हुन्छ वा कुनै भनौँ न पर्टिकुलर इन्स्टिट्युटलाई नै जोइन गर्नुपर्ने हुन्छ कि त्यस्तो केही त्यसमा केही भन्न चाहनुहुन्छ कि अब त्यसमा चाहिँ म आफ्नो ओपिनियन दिन्छु अब त्यो जोइन गरेको त राम्रो
अब म भन्छु अब अहिले त अनलाइनवाला घरमै बसी बसी अब मेरो स्कुलको पनि कोर्सेसहरू छ त्यो चाहिँ मलाई अझै बेटर लाग्छ अब त्यही फिजिकल्ली नै प्रेजेन्ट गरेर क्लासमा अब दिनमा जान आऊ अब एक डेढ घन्टा दुई घन्टा जान्छ अनि त्यहाँ पनि वातावरण नहुनसक्छ अब त्यहाँ गएर सबैजना चाहिँ पढ्ने नै भनेर लागेको पनि नहुनसक्छ अब त्यहाँ गफ गाफ गर्ने त्यही टाइम वेस्ट गर्ने पनि मैले देखेको छु म आफै पिएमा फिजिकल्ली गएको छु अनि साथसाथै त्यसको अनलाइनको पनि लिगेँ मैले 12मा चाहिँ प्री इन्जिनियरिङ भनेर कोर्स हुन्थ्यो त्यो चाहिँ लिगेको हो अब तर त्यति बेला चाहिँ मैले त्यस्तो खासै ध्यान दिएरै पढ्ने वातावरण चाहिँ अब अनलाइन भएपछि घरमा अलि त्यति बेला चाहिँ भ्याइन जस्तो लाग्यो अब बिहान हुन्थ्यो बिहान चाहिँ प्री इन्जिनियरिङ अनि दिउँसो चाहिँ कलेज हुन्थ्यो अब त्यस्तो भएपछि अब टाइम म्यानेज गर्न अनि त्यो अब ट्राभल सावल गर्दा टाइम हुन्छ अनि त्यसले गर्दा चाहिँ मैले अलिक टाइम म्यानेज गर्न डिफिकल्ट भएको जस्तो लाग्यो अब टाइम म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ अब 12मा प्री इन्जिनियरिङ लिएको राम्रो अब नत्र भए लिनुहुन्न भने नि ठिकै छ मेरो मोस्ट अफ द एफोर्ट भनेको 12को इक्जाम पछि चाहिँ दिएको जस्तो लाग्छ मैले इन्जिनियरिङ इन्ट्रान्समा तर त्यसमा पनि हाम्रो 11 र 12को बेस चाहिँ एकदम राम्रो हुनुपर्छ भन्ने चाहिँ मैले चाहिँ यो इन्जिनियरिङको इन्ट्रान्स पढ्दा पढ्दै नै थाहा पाएँ अब 11 र 12मा चाहिँ त्यो कोर्सकै किताबहरू जुन छ अब त्यो चाहिँ एकदम मजाले बुझ्यो अनि टिचरले पढाएको सुन्यो अनि अब एसाइनमेन्टहरू अब प्र्याक्टिस गरिरहने त्यस्तो गऱ्यो भने चाहिँ अब इन्जिनियरिङको इन्ट्रान्सको प्रिपरेसनमा पनि हेल्प भइहाल्छ अब त्यो क्वेसन आउने भनेको त्यही हाम्रो 11 12मा चाहिँ अब अलिक थ्योरीसँग रिलेटेड हुन्छ अब इन्जिनियरिङमा त अब मोस्टली अब्जेक्टिभ टिक लाउने मात्रै हुन्छ भनेपछि त्यो क्वेसनको चाहिँ सेम भए पनि त्यसको अब एउटामा चाहिँ अब थ्योरी लेख्नु पर्यो एउटामा चाहिँ फर्मेट फरक हुन्छ झ्याप झ्याप अब क्यालकुलेसन गर्न सकेर ट्याक्क एन्सरमा चाहिँ आउन सक्ने त्यो चाहिँ स्किल चाहिँ डेभलप गर्नु पर्दो रहेछ अब त्यो स्किल डेभलप गर्नको लागि चाहिँ अब इन्ट्रान्स प्रिपरेसन चाहिँ अलि ठिक हुन्छ नत्र भए अब म किताब के अरे नत्र भए म अब क्वेसन अब सबै सल्भ गर्न सक्छु त्यो क्षमता बनाउनको लागि चाहिँ 11 12को बेस नै राम्रो हुन्छ 11 12को बेस नै राम्रो हुनुपर्छ हामीले चाहिँ त्यही बेला नै त्यो चाहिँ कोर्सकै किताबहरू चाहिँ पढ्नुपर्छ ओके सेम कुरा चाहिँ लाइक अब तपाईँको पर्सपेक्टिभबाट चाहिँ मेरो पनि धेरै कुरा मैले प्रशान्तले भनेको जस्तै मलाई पनि त्यही नै लाग्छ 11 12को बेस चाहिँ एकदमै स्ट्रङ भयो भने अनि त्यसपछि अब पढ्ने कुरा सबै आउने क्वेसनहरू आउने कुरा त्यही 11 12कै हो अनि त्यसपछि जस्ट फर्मेट मात्रै फरक हो अनि हामी फर्मेट अब यो एमसिक्यू अनि त्यसपछि छिटो क्वेसन सल्भ गरेर एन्सर टिक गर्नुपर्ने त्यो कुरा चाहिँ हामीले आफ्टर 12को इक्जाम पछि नै अनि इन्ट्रान्सको अगाडिसम्म त्यो इन्ट्रान्स प्रिपेरेसनको टाइममा नै हामीले सबै प्र्याक्टिस गरेर अनि त्यो फर्मेटमा चाहिँ हामी युज टु हुनलाई त्यही बेलामा भ्याइन्छ जस्तो लाग्छ सो सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामीले 11 12मै एकदमै डिपली बुझेर पढेर अनि त्यसपछि सबै कन्सेप्टहरू चाहिँ राम्रोसँग बुझ्ने जस्तो त्यो बेला इक्जाम पास हुनको लागि मात्रै नपढिकन हामीले राम्रोसँग म पछि गएर एकदम यो टपिकमा मैले बुझ्नै पर्छ जसरी भए पनि भनेर त्यसरी पढ्यो भने चाहिँ अनि जसरी त्यसरी पढेको जस्तो बेस्ट नै भयो किनभने जस्तो सुकै फर्मेट हो इक्जामको अरू जस्तो जे पढे पनि हामीले अनि मेन कोर कन्सेप्ट नै बुझेको छौँ भने जस्तो जस्तो सुकै इन्ट्रान्स प्रिपेरेसन गर्न सकिहाल्छौँ ओके भ्युजहरू त क्लियर नै भइसक्यो होला होइन स्टिल तपाईँहरूले केही क्वेसन छ भने कमेन्ट गर्नु होला होइन हामी तपाईँको क्वेसन तपाईँको क्वेरी चाहिँ उहाँहरूको अगाडि पुगाउने नै छौँ र यसबाहेक चाहिँ म दुवैजनामध्ये एकजना कसैले एन्सर गरिदिनु हुन्छ एउटा क्वेसन सोध्न चाहेँ कि अब जस्तै कि कोही भ्याल्यूभन्दा बाहिर हुनुहुन्छ होइन अब उहाँलाई चाहिँ भ्याल्यूभित्र नै आएर इन्ट्रान्स प्रिपेरेसन गर्नु जरुरी छ कि कोही एकजनाले एन्सर गर्दा हुन्छ त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दा मैले चाहिँ अघि कसरी इन्ट्रान्स प्रिपेरेसन गरेँ भनेर भन्न छुटाएको थिएँ मैले चाहिँ अनलाइन प्रिपेरेसन गरेको थिएँ क्ल्याम्पुटबाट अनि मलाई चाहिँ मेरो लागि चाहिँ पर्सनली त्यो नै बेस्ट लाग्यो किनभने मलाई चाहिँ प्रशान्तले भनेको जस्तै फेरि त्यो ट्रान्सपोर्टेसनमा टाइम लस हुने अनि त्यसपछि क्लासमा पनि अब डिफ्रेन्ट कुरामा टाइम कति कति लुज भइरहेको नै हुन्छ तर अनलाइनमा चाहिँ अब आफूले जस्ट एउटा सर्टेन टाइम फोकस गर्न सक्यो भने त्यो टाइममा मजाले प्रिपेरेसन गर्यो भने अनि त्यसपछि आफूलाई रेस्ट गर्ने पनि टाइम हुन्छ अरू कुरा एक्स्ट्रा कुरा पढ्ने पनि टाइम हुन्छ सो त्यसरी टाइम म्यानेजमेन्टको लागि चाहिँ अनलाइन क्लास ठिक जस्तो लाग्छ मलाई चाहिँ सो यो कुरा पऱ्यो के तपाईँलाई हजुर प्लस टू पढ्दैखेरि तपाईँले इन्ट्रान्स प्रिपेरेसन गर्नुभएको थियो हजुर लाइक अनलाइन नै होइन कसो
त्यो गरिसकेपछि पढ्ने बेलासम्म चाहिँ यो इन्ट्रान्सको लागि सोच्दै सोचेको थिएँ, इन्ट्रान्स दिन्छु भनेर प्लान थियो, तर प्रिपेरेसन चाहिँ मैले गर्न थालेको थिइनँ जो थियो। ए सो लाइक पढिसकेपछि प्रपरली इक्जाम दिइसकेपछि जुन तिन महिनामा चाहिँ तपाईँले चाहिँ अनलाइन क्लासेस चुज गर्नुभयो, उहाँले चाहिँ फिजिकल क्लासेस चुज गर्नुभयो, तपाईँको प्रिफरेन्स भनेको लाइक टाइम वेस्ट हुँदैन ट्रान्सपोर्टेसनमा होइन, अनि लाइक किचकिच पनि हुँदैन, रेस्ट गर्न पनि टाइम हुन्छ, र पढ्ने कुरा त त्यही नै हो भन्ने कुरा। सो अब कम्पेयर गर्न त मिल्दैन होला होइन, तर लाइक दुईवटा पर्सपेक्टिभ भेट्यो कि आफू आफ्नो बिचमा त कुरा भएको होला, लाइक केही कुराको फरक लाइक अनलाइन र अफलाइनमा चाहिँ पाउनुभयो, त्यो लाइक दुबैले एन्सर गरिदिनु होला। एक्चुअली फिजिकल्ली पनि लिगेँ, अनि पछि चाहिँ त्यो पिएकै पिए मेन्टर्स भन्ने थियो, अब त्यसबाट मैले अनलाइन पनि लिगेँ। अब त्यसमा चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि, अब फिजिकल्लीमा चाहिँ अब त्यही ट्रान्सपोर्टमा धेरै टाइम लाग्छ, अनि त्यहाँ क्लासमा गएर नि एउटा क्लासमा 40-50 हाल्छ, अनि अब दुई चारजना गफ गर्न थाल्यो नि क्लासै अब खत्तम भइदिन्छ, अनि टिचरहरूले पनि मस्त गफ हानिदिन्छ, एक घन्टाको पिरियड हुन्छ भने अब आधी घन्टा अब चाहिँ पढाइ हुन्छ, आधी घन्टा चाहिँ टिचर आफैले नै गफ हानिदिने, त्यस्तो त भएन। अब त्यो अनलाइनतिर हेर्ने हो भने त्यहाँ चाहिँ मैले क्लासमा के थाहा पाएँ भने त्यहाँ त नो गफ, गफ चाहिँ जेरो, अब गफ नहुने भएपछि अब मेन फोकस कन्टेन्ट हजुर, अनि त्यसमा पनि अब अनलाइनमा घरमा बसेर अब घरमा अब कुकुर भुक्ला रे, अब बच्चा बच्ची कराउला, त्यस्तो गर्न चाहिँ अब त्यसले चाहिँ डिस्टर्बेन्स हुनसक्छ, अब त्यो गर्नको लागि चाहिँ म चाहिँ घरमै छैन, म चाहिँ बाहिर गएरै पढिरहेको छु भने जसरी नै आफ्नो एउटा कोठा अथवा आफ्नो एउटा कतै कुनामा गएर अब त्यही पढाइमा नै अब म एक घन्टा दिन्छु भने चाहिँ एक घन्टा कम्पलसरी नै त्यो नभ्याउन्जेलसम्म त्यो टाइम चाहिँ त्यसैमा दिनुपर्छ जस्तो लाग्छ। अब त्यसैमा अब डिस्ट्र्याक्ट हुन थाल्यो, अब घरमा भएपछि त अब मोबाइल अब ल्यापटप चलाउँला म, अब यसो युट्युब चलाउँला भनेर त्यस्तो चाहिँ अब पढाइकै हो भने त ठिकै छ, नत्र भए अरू टाइम वेस्ट गर्न हो भने चाहिँ त्यस्तो चाहिँ गर्न भएन। अब जे फोकस गरिरहेको छौ जेमा पढ्न त्यही नै गर्नु पर्यो, यति डिटरमाइन्ड टाइममा भनेर त्यति चाहिँ हामीले आफै गर्न सक्नु पर्यो, त्यो गरेपछि घरमा गरे पनि हुन्छ, अब त्यहीँ गएर गर्छु भन्न पनि मिल्यो, तर घरमा चाहिँ त्यही ट्रान्सपोर्टको टाइम चाहिँ अब एक घन्टा दुई घन्टा दिनको दुई घन्टा एक्स्ट्रा पढ्न पाइयो भने त धेरै ठुलो चेन्ज आउन सक्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। सो बेसिकली एउटा सिरियस नोट चाहिँ लिन सकिन्छ है यहाँबाट, कि आफूलाई यदि तपाईँले चिट गर्न सक्नु भएन भने तपाईँले कसैले रोक्न सक्दैन, कि केही तपाईँ कामप्रति डेडिकेटेड भएर बस्नु छैन, केही डेडिकेटेड डिसिप्लिन भएर चाहिँ गर्नु छैन, अभियसली त्यसले एउटा राम्रो स्विट फ्रुट दिन्छ कि। सो कसरी ह्यान्डल गर्ने के गर्ने, यो एउटा पोइन्ट धेरै राम्रो पनि आयो कि, लाइक ट्रान्सपोर्टमा वेस्ट हुन्छ होइन, काठमाडौँमा साँच्चैमा के मैले आफ्नो बेलामा गर्ने बेलामा पनि ट्रान्सपोर्टमा वेस्ट हुने, त्यो होस्टेलको टाइमिङ, खानाको टाइमिङ, खाजाको टाइमिङ लाइक दिनभरि नै नमिल्ने कि, बिहान 6 बजेको क्लास लिँदाखेरि 5 बजी उठ्नुपर्ने, अब त्यसपछि होस्टेलमा त्यो अनुसारको प्रिपेरेसन नहुने, 7 बजीतिर मात्रै दिने, सो मेरो बिहानको पनि छुट्थ्यो, अनि अब 9:30 बजेदेखि लिएर 11-12 बजीसम्म खाना खुवाउने, अब त्यसमा पनि 9 बजीदेखि नै खाना पाकिसकेका हुन्थ्यो, सो म आउँदा आउँदा 11:15 बजिसकेका हुन्थ्यो, फ्रेस हुँदा हुँदा 11:30-12 बजिसकेका हुन्थ्यो, सो बिहानको पनि खानामा प्रब्लम, दिउँसो बिहानको खाजामा पनि प्रब्लम, दिउँसोको खानामा पनि प्रब्लम के, 11:30-12 बजीसम्म त्यही खाना खाँदाखेरि लाइक पुरै एकदम त्यसको क्रेज नै घटिसकेको हुन्थ्यो कि, लाइक त्यति राम्रो मिठो लाग्दैन थियो। सो त्यो दुइटा कुरा, अनि तेस्रो कुरा, अब बिहानदेखि नै अब एउटा लाइक स्ट्रेस, 6 घन्टासम्म स्ट्रेस भइसकेको हुन्छ नि त, एउटा बाहिर घाममा गयो आयो अनि त्यसपछि अब पढ्न खोज्दाखेरि अब जिउले रेस्ट माग्छ कि, त्यति बेला 2-3 घन्टा एटलिस्ट रेस्ट माग्छ, अनि रेस्ट गरिसकेपछि फेरि डिस्कन्टिन्युस भयो कि, त्यो बिहानको पढेको कुराहरू चाहिँ लाइक प्रपरली रिकल हुँदैन कि, त्यो किनकि लाइक प्रपरली बिहान उठेर खाजा खाएर प्रपरली गएको हुँदैनौँ, अनि क्लास हुँदा हुँदै भोक लाग्न थाल्छ, अनि त्यसपछि खानाको व्यवस्था त्यति बेला झन् कोही चिन्या हुँदैन कतै कि, अब हामी त आउट अफ भ्याली स्टुडेन्ट थियौँ होइन, म पनि आउट अफ भ्याली नै हो, सो त्यति बेला यो सबै कुराहरू चाहिँ गाह्रो भएको थियो कि। सो इनकेस त्यति बेला चाहिँ यदि अनलाइन सिस्टम भएको भए होइन, लाइक मलाई काठमाडौँ आउनु पनि पर्दैन थियो होला कि, लेटर स्टेजेस या लेट स्टेजमा आउँदा मिल्थ्यो होला होइन, लाइक इक्जामभन्दा 1 महिना अगाडि आयो, आफूले प्रिपेयर गर्यो, हेऱ्यो अनि इक्जाम दियो, सो त्यो चाहिँ मेरो लागि एकदम राम्रो अप्सन हुन सक्थ्यो होला। सो यो सिस्टम थिएन, अनलाइन सिस्टम अफलाइन सिस्टम थियो, सो त्यो 3 महिना नै लगभग त्यस्तै किसिमले बित्यो के, कोही गाइडेन्स दिने पनि थिएन, र हाम्रो प्रशान्त भाइले उठाउनु भएको कुरा कि लाइक आधी घन्टा टिचरले चाहिँ गफै हान्ने, त्यो थियो आधी घन्टा होइन, इनफ्याक्ट कुनै एकजनाले कुनै एउटा टिपिकल क्वेसन सोधिदियो भने त्यही क्वेसनमै अड्किन्थ्यो क्या, त्यो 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 सेसन नै जान्थ्यो, त्यस्तो टाइपको कुराहरू पनि कतिवटा टिचरहरूसँग भएको छ, लाइक उसले नै आएर पढाइरहेछ भने ठिक छ, तर कसैले क्रस क्वेसन कसैले कतैबाट सोधिदियो भने चाहिँ टाइम वेस्ट धेरै हुने क्या,
अब कुनै कुनै फ्याक्टमा चाहिँ अब मलाई त्यो क्वेसनको जरुरी नै छैन या त्यो पार्ट मैले छोडि नै दिएको छु या त्यो पार्ट मलाई आउँछ इन द्याट केस मेरो लागि त त्यो क्वेसन इरिलेभेन्ट भयो नि त तर पुरै 30-40 स्टुडेन्ट त्यही क्वेसनको लागि वेट गरिरहेछ अब टिचरले बुझाइदियोस् सल्भ गरिदियोस् टिचर पनि त्यो बाहेक अरू जान मिलेन होइन त्यसलाई पनि क्वेसन सल्भ गर्नै पऱ्यो सो अनलाइनमा चाहिँ यो कुराहरूको फाइदा भयो बेनिफिट भयो अब यही कारणले गर्दा हामीले पनि मेरो स्कुलबाट यो कुरा चाहिँ इम्प्लिमेन्ट गर्न खोजिरहेछौँ सो सबै कुराहरू एकै ठाउँमा होस् एकअर्काबाट कम्पिट पनि गर्न सकोस् एक्जाम क्वेसन पेपरहरू पनि डेली बेसिसमा सबैजनासँग दिएर आफ्नो ऱ्याङ्क लाइक पत्ता लगाउन सकोस् र डेली बेसिसमा इन्टायर एउटा कोर्स भनौँ न फिजिक्स केमिस्ट्री म्याथ अनि इङ्ग्लिस लाइक टपिक वाइज पढ्न सकोस् एउटै एपबाट सो हाम्रो एप गएर चेकआउट गर्न सक्नुहुन्छ अनि यो बिचमा एउटा अझै एउटा क्वेसन यसमा यसमा चाहिँ म एकछिन मनिषालाई डिस्टर्ब गर्न चाहेँ कि हाम्रो पालामा के हुन्थ्यो पिएमा चाहिँ भन्दाखेरि तपाईँहरूले मिनी मिलेसिया भनेर गेम भाइरल भयो होला त्यो भाइरल भएको टाइम पिरियड भनेको मेरो ब्याचको हो कि सो हाम्रो काम के हुन्थ्यो भन्दाखेरि मस्त लास्ट जग्गा जाने त्यसपछि ग्रुप बनाउने अनि त्यसपछि खेल्ने कि त्यति बेलाको पब्जी हो है मेरो बेलामा चाहिँ मोबाइल त्यति क्रेज बढेको थिएन तर मेरो आफ्नो एउटा स्टोरी चाहिँ लाइक म जुन क्लासमा थिएँ त्यसमा पोखराका धेरै थिए अनि रिच किड्सहरू अलि बढी सो त्यति बेला आइफोन 4 आइफोन 4S जमाना थियो होइन सो त्यति बेला उनीहरूले अब देखाउनको लागि भए पनि अब फोटो खिच्ने भिडियो खिच्ने त्यसमा त्यो क्यान्डी क्रस त्यति बेला थियो सायद होइन त्यस्तो गेमहरू हेर्ने अब आफूलाई पनि आफू पढ्छु भनेर आउँदाखेरि पनि उनीहरूको मोबाइलमा ध्यान गई नै हाल्ने कि गई नै हाल्ने जसरी भए पनि अनि त्यस्तै अरू उनीहरू हाइफाई कुराहरू अब म तराई साइडबाट आएको अब यहाँ आइसकेपछि उनीहरूले हाइफाई कुरा गर्दाखेरि अलिकति साँच्चैमा एकदम इन्ट्रेस्टिङ कुरा गरिदिएको जस्तो फिल हुने अनि माइन्ड चाहिँ लाइक उतातिर डाइभर्ट भइदिने कि बेला बेला माइन्ड डाइभर्ट भइदिने यिनीहरू यस्तो ठाउँबाट आएको छ यस्तो किसिमले पढेको होला मेबी म कहाँ कम्पिट गर्न सक्छु र भन्ने कुरा खालि यो बिचमा आउने कि कुरा चाहिँ आफै आफैमा क्वेसन आउने कि लाइक यो मान्छे यस्तो अब क्लासमा कसैले कुनै टिचरले क्वेसन सोधेको छ कुनै एउटा टपिकको बारेमा कुनै स्टुडेन्टले साइडकै स्टुडेन्टले यदि भनिदियो भने आफूलाई चाहिँ कस्तो लाग्ने डिमोटिभेटेड लाग्ने के ला यसले यो पढाएर रहेछ मलाई त आउँदैन इक्जाम आइसक्यो 15 दिन मात्र बाँकी छ यदि यही क्वेसन आउने हो भने म गर्न सक्दिनँ यसले गर्न सक्छ म त अहिले नै आउट भए लाइक प्रोलोङ्ड स्टेजसम्म होइन एकदम आफूलाई डिमोटिभेटेड फिल गर्ने कि यो कुराहरूले गर्दा जति मान्छेसँग भेट्दै गयो त्यति मान्छेसँग डिमोटिभेटेड फिल हुने कि एक त क्राउड हेरेरै डिमोटिभेट फिल हुने होइन सुरु सुरुमा त्यो लाइक 2,000-4,000 स्टुडेन्ट नै हुन्छन् नि त बिहान त्यो इन्टर गर्दाखेरि पिए अनि बाहिर निस्किँदाखेरि सो लाइक यतिजनामा म मेरो नाम कसरी निस्किन्छ होला भन्ने क्वेसन चाहिँ जहिले पनि आइराख्ने कि त्यो जति जे गर्दाखेरि पनि आफूलाई जस्टिफाई गर्न नसक्ने कि मेरो नाम पनि निस्किन्छ र म पनि पढ्न सक्छु भन्ने कुरा चाहिँ एकदम डर लागिराख्ने कि एभ्री स्टेजेस के त्यो चाहिँ जहिले पनि लास्ट सुरुको फर्स्ट दिनमा पनि त्यस्तै थियो लास्ट दिन इक्जाम दिएर निस्किँदाखेरि पनि त्यस्तै थियो के हुन्छ मेरो सो यो भयो अहिलेसम्मको गफको चाहिँ समराइज गर्दाखेरि तपाईँ घरमै बसेर तयारी गर्न चाहनुहुन्छ भने तपाईँसँग अनलाइन प्लेटफर्म चल्ने अब अप्सन्सहरू छन् किनभने मेरो स्कुल पनि आइरहेछ होइन अनलाइन इन्ट्रान्सकै भनेर पनि होइन अर्को भनेको तपाईँले फिजिकल नै आएर पढ्नु छ भने होइन तपाईँले चाहिँ भनौँ न जे अहिलेसम्म पढ्नु भएको छ त्यही कुराहरूलाई रिभाइज गर्दा नै हुन्छ अब होइन तपाईँले भ्यालीभित्रै आउनुपर्ने छ भने चाहिँ आफ्नो एउटा डेडिकेसन लिएर आउनु होला होइन डिस्टर्बेन्स टन्नै आउँछ घर छोडेपछि टन्नै डिस्टर्बेन्सेस आउँछ कि सो तपाईँले कन्ट्रोल गर्ने फ्याक्टर कोही हुँदैन आफूलाई आफैले कन्ट्रोल गर्नु पर्ने सुरु सुरुमा त्यो पनि प्रब्लम हो कि 10-12 क्लाससम्म लाइक स्पुन फिडिङ हुन्छ सबै कुराको कोर्स स्ट्रक्चर अनुसार एकदम क्वेसन पनि कस्तो आउँछ इक्जाममा त्यो पनि सबै कुराहरूको नलेज हुन्छ होइन इन्ट्रान्समा चाहिँ के हुन्छ एकदम भेग भइदिन्छ कि कस्तो क्वेसन आउँछ अब क्वेसन लाइक किताबको पनि एउटा लिमिट हुँदैन कोर्स सिलेबस त मेन्सन छ होइन तर किताबको लिमिट हुँदैन कि कुनै किताब जस्तै त्यति बेला मेरो बेलामा पिएको किताब मलाई पिएबाट दिइएको थियो अब त्यो धेरै मोटो मोटो थियो कि त्यसको त्यो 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 ब्रेथ हेर्दाखेरि नै त्यसको त्यो किताबहरूको त्यही डिमोटिभेसन हुन्थ्यो कि किन अब 2 वर्षसम्म त ल ठिक छ किताबहरू त पढियो आफ्नो होइन तर त्यो किताबहरू त सल्भ गरिएन पिएको अब त्यसमा 5 क्वेसन ब्याङ्कको किताब दिएको थियो कि कोर्सको किताब त ठिकै छ होइन लाइक फिजिक्सको एउटा किताब होइन केमिस्ट्रीको एउटा किताब अनि त्यसपछि इङ्ग्लिसको एउटा किताब एप्टिट्युड पनि हुन्थ्यो मेरो बेलामा एप्टिट्युडको एउटा किताब म्याथको एउटा किताब त्यसपछि पनि लाइक तिनीहरूको क्वेसन ब्याङ्क हुन्थ्यो कि 4-5 सो त्यो हेरेर होइन त्यो 3 महिनामा कसरी सकिन्छ भन्ने कुरा के जति गर्न खोज्दाखेरि पनि दिनमा 100 क्वेसनभन्दा बढी नहुने अनि क्वेसनको क्वान्टिटी चाहिँ लाइक कति न कति हुने होइन एउटा एउटा च्याप्टरमा नै 200-300 क्वेसन हुने त्यो पनि एउटा किताबमा त्यसपछि फेरि त्यति बेला के ट्रेन्ड चलाएको थियो त्यो इपिसिएम एपिसिएम त्यसपछि म्याथको लागि एउटा कुन टिचरको हाम्रो हुनुहुन्थ्यो
छोडिदिउँ टिचर छोडिदिउँ एउटा त पिएकै पढाउने टिचर एउटा होइन उहाँकै एउटा थियो एउटा किताब चाहिँ म्याथबाट चलेकै किताब त्यही त्यही एउटा थियो त्यो पनि अनि के हुने भन्दाखेरि आफ्नो साइडको साथीले चाहिँ अब कुन अब म एपिसिएम पढिरहेको छु उसले इपिसिएम ल्याइदियो भने अब आफ्नो छोडेर उसको हेर्न गइदिने कि के छ यसमा यही पढेर हुन्छ कि अब रुमर जस्तो पनि आइदिने होइन लास्ट इयर त यसैबाट क्वेसन आएको थियो है सक्यो अब फेरि अब त्यो क्वेसन नलेज पछाडि नलागेर क्वेसन किताब पछाडि लाग्ने कि त्यो आफू पनि मन झेल्या हो कि यो सबै कुराहरू चाहिँ के यो किताब गर्नुपर्ने लास्ट मोमेन्टमा आएर होइन न न मार्केटमा यो किताब आएको छ नयाँ यो यो सल्भ गऱ्यो अब आफूलाई थाहा छैन ल हतार हतार गयो हेऱ्यो किन्यो ल्यायो अनि दुई तिन दिन एकदम राम्रोसँग हेऱ्यो त्यसपछि त्यही क्रेज घट्यो त्यसको पनि त्यो त्यस्तो चाहिँ एकदमै धेरै त्यो त्यो राउन्डको टाइममा त्यो तिन महिना चाहिँ एकदम यसरी नै बितेको छ कि थियो के सो मेरो बेलामा चाहिँ के भएको थियो मैले कसरी प्रिपेयर गरेको थिएँ भन्दाखेरि मलाई फन्डामेन्टल नलेज जुन त्यो दुई वर्षमा भयो त्यसैले इक्जाममा साथ दियो त्यो तिन महिना चाहिँ कसरी कसरी डिस्ट्र्याक्ट हुने आफूलाई कसरी सम्हाल्ने होइन कसरी लाइक डिमोटिभेटेड एकदम त्यति धेरै अल्ट्रा डिमोटिभेटेड नहुने यही कुराहरू आफूलाई कसरी सम्हाल्नेवाला कुराहरू नै गयो कि यो तिन महिना चाहिँ अनि इक्जाम दिँदाखेरि पनि लाइक फर्स्ट मेरो बेला नै आइसिटी बिल्डिङमा दुई फेज भएको थियो नि त दुई फेज भएको थियो नि त सुरुमा के भन्छ कम्प्युटराइज 71 ब्याच हो भनेपछि सुरुचोटि चाहिँ कम्प्युटराइज त्यसपछि म्यानुअल सो कम्प्युटराइजमा पनि धेरैजनाले डराइरहेको थिएँ अब त्यसमा के क्वेसन आउँछ एकदम ऱ्यान्डम ऱ्यान्डम सो क्वेसन त ऱ्यान्डम नै थिए त्यही पनि अब पढेको क्वेसन्सहरू त अब थाहा भइहाल्छ नि कोर्ससँग रिलेटेड कुराहरू चाहिँ गरियो त्यसपछि स्किप गरेर अब त्यति बेला नेगेटिभ मार्किङ पनि थियो मेरो बेलामा चाहिँ त्यसपछि इम्प्लिमेन्ट भएन सो छ 10% छ त्यति बेला पनि थियो सो यो सबै कुराहरूले झन् बढी डिस्ट्र्याक्सन के अब फर्म भर्नुपर्ने थियो त्यति बेला 15 दिनसम्म इक्जाम हुन्छ नि त अब आफ्नो त्यस्तै बिचतिरै नै थियो सो फर्स्टमा इक्जाम दिइसकेकोले अब एकदम रिमर जस्तो हुन्छ नि मार्केटमा फैलाइदियो एकदम क्वेसन त यति गाह्रो आउँछ हेरेकै आउँदैन कोही पनि छैन ए नपढे पनि हुन्छ यस्तो यस्तो क्वेसनहरू यस्तो यस्तो कुराहरूले झन् बढी डिमोटिभेट भइदिने के खालि डिमोटिभ भने नि म तिन महिना आफूलाई कसरी एउटा प्रपरली होइन च्यानलाइज गर्ने भन्ने कुरामै बित्यो कि काली सोर्स अफ डिमोटिभेसन सानो सानो कुराहरूदेखि ल बाई द वे यो सबै कुराहरू भइहाल्यो म एउटा कुरा बिचमा रोकेर क्वेसन सोधेँ भने तपाईँहरूले जस्तै तपाईँले अनलाइन गर्नुभयो होइन पछि पनि लेटर स्टेजेसमा त्यो चाहिँ रेकर्डेड थियो कि लाइभ थियो मैले चाहिँ मेरो चाहिँ सुरु के हुन्थ्यो भन्दा बिहान चाहिँ अनलाइन लाइभ पढाउनु हुन्थ्यो अनि त्यसपछि जुमहरू हजुर जुममै थियो जुममै लाइभ पढाउनु हुन्थ्यो अनि त्यो क्लासेस चाहिँ मैले त्यति मैले पर्सनली चाहिँ अब त्यो एटेन्ड गरेको राम्रो त्यो एटेन्ड गरेको त अभियसली राम्रो भइहाल्यो तर इनकेस छुट्टिहाल्यो भने अथवा त्यस्तै केही भएर छुट्टिहाल्यो भने पनि अब उहाँहरूले चाहिँ इभिनिङसम्म त्यही बिहानको लाइभ भिडियोलाई अपलोड गरिदिनुहुन्छ अनि त्यो चाहिँ मैले आफैले अब इन्टु टु स्पिडमै भए पनि आफ्नै पेस अनुसार अनि रिवाइन्ड गरी गरी एउटै कन्सेप्ट बुझ्नलाई फेरि रिवाइन्ड गरी गरी त्यसरी रेकर्डेड भिडियोजबाट चाहिँ मैले अझै बढी युजफुलनेस पाएँ भन्ने अब मैले पनि त्यो पी इन्जिनियरिङमा अनलाइन लिगेँ अब त्यो क्लास त मैले खासै लिगिनँ मैले पनि त्यही रेकर्डेड क्लास पिएम इन्टर्स मात्रै रेकर्डेड क्लास हुन्थ्यो अब त्यसमा अब एनएमले भने जस्तै अब त्यो आफ्नै पेसमा गर्न मिल्थ्यो अब मलाई कुनै टपिक आउँछ त्यही पनि म सरर रिभाइज गर्छु भने इन्टु टु स्पिडमा गरिदिने अब कुनै आउँदैन भने नि त्यही कुरा फेरि दोहोऱ्याइ दोहोऱ्याइ गर्न मिल्ने अब त्यो लाइभ क्लासेसमा त्यो अलि सम्भव हुँदैन अब म लाइभ क्लासलाई फेरि रिपिट गर्छु भनेर त अब मिल्दैन अब त्यही भएर त्यो आफ्नै पेसमा अनि अब यो क्वेसन मलाई आउँछ भने त्यो स्किप गरिदिने त्यो पोर्सन नै त्यस्तो गर्न चाहिँ मिल्छ अब त्यो रेकर्डेड क्लासको चाहिँ त्यो एउटा बेनिफिट छ अब लाइभ क्लासमा चाहिँ अब लाइभ इन्टरेक्सन हुन्छ भन्ने हो अब कोहीले अब इन्ट्रेस्टिङ क्वेसन सोध्देला टिचरलाई अब त्यो बेला चाहिँ आफूलाई पनि ज्ञान हुन्छ अब रेकर्डेड क्लासमा त त्यस्तो इन्ट्रेस्टिङ क्वेसन भनेर कि त इन्ट्रेस्टिङ क्वेसन भनेरै अपलोड गर्नु पऱ्यो अब त्यस्तो चाहिँ हुन्छ अब नत्र भए त रेकर्डेड क्लास नै म प्रिफर गर्छु सो रमाइलो एउटा कुरा के छ भन्दाखेरि मेरो स्कुलमा अहिले एक्जिस्ट गरेको सबै रेकर्डेड भिडियोजहरू मात्र छन् होइन तपाईँलाई चाहिएको बेला चाहिँ हामी लाइभ क्लास दिन्छौँ अनि ठ्याक्कै उल्टो सिस्टम छ कि सो गफगाफ धेरै भयो नेक्स्ट क्वेसनतिर जाउँ है म अर्को क्वेसन चाहिँ होइन लगभग समग्रमा थाहा भइ नै हाल्यो तर इन्ट्रान्स प्रिपरेसन इन्स्टिट्युटमै गएर गर्नुपर्छ या गर्नु पर्दैन त्यसको निडेड अर नट निडेड यस्तो लाइक यो क्वेसन चाहिँ कुनै स्टुडेन्ट जस्तै रिमोट ठाउँमा होला होइन अब तराईमा कुनै रिमोट ठाउँमा होला या पहाडमा कुनै रिमोट ठाउँमा होला प्लस टू पढिसकेका छ तर उसले उसलाई त्यति संसाधन छैन होइन पैसा छैन
कि काठमाडौँमा आएर लाइक होस्टेलमा बसेर ट्राभलिङ गरेर बिएको 3 महिनाको 4 महिनाको कोर्सेस गर्न सकोस् अफोर्ड गर्न सकोस्. सो इन द्याट केस के सजेस्ट गर्नुहुन्छ, निडेड अर नट निडेड? म चाहिँ नट निडेड भन्छु. अब एक वान वर्डमै भन्दा चाहिँ नट निडेड भन्छु इन्स्टिट्युसन चाहिँ होइन कसैले पनि, किनभने त्यो आइओएको जुन क्वेसनहरू आउँछ त्यो हामीले 11-12 आफैले पढेको नलेजबाटै आउने हो. इन्स्टिट्युसनले जस्ट हामीलाई त्यो पास देखाउने हो अनि हामीलाई जस्ट सर्टकट टाइपको देखाउने हो. अनि खास सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दा आफ्नै डिसिप्लिन, आफूले टाइम्स म्यानेज गर्नु पऱ्यो, आफ्नो एउटा सर्टेन स्केड्युल बनाउनु पऱ्यो अनि त्यसलाई नै फलो गरेर राम्ररी प्रिपेयर गर्नु पऱ्यो. अनि अर्को कुरा भनेको चाहिँ मटेरियल इम्पोर्टेन्ट हुन्छ. अब के कुरा आउँछ त त्यो एक्जाममा के कुरा आउँछ त त्यो कुराहरूको चाहिँ आफूलाई राम्रोसँग थाहा भयो भने अनि त्यही कुरामा डिसिप्लिन भएर पढेर प्रिपेयर गर्यो भने चाहिँ त्यतिले नै इनफ हुन्छ जस्तो मलाई लाग्छ. सो इन्स्टिट्युसनबाट हामीले पाउने भनेको चाहिँ मटेरियल हो होइन. सो त्यो मटेरियलको लागि चाहिँ अब धेरैजनाले इन्स्टिट्युसनमा जाने हो, तर अब डिसिप्लिन अनि कतिबाट मटेरियल आफैले म्यानेज गर्न सकिन्छ भने आफैले मजाले प्रिपेयर गर्न सकिन्छ अनि त्यसपछि राम्रो ऱ्याङ्क ल्याउन सकिन्छ भन्छु. अब मेरो ओपिनियन पनि त्यही नै हो. अब इन्स्टिट्युट अब फिजिकल्ली जाने चाहिँ अब सकेसम्म कुरा नगरौँ. अब पैसा वेस्ट गर्नै छ धेरै भएको छ, अब रिग्रेट हुनसक्छ, अब त्यो त्यस्तो भुल चाहिँ नगरौँ. अब अनलाइनबाटै सजिलो हुन्छ, आफ्नो डिसिप्लिन चाहिँ मेन्टेन गरौँ. अब अनलाइन गर्ने अनि अब मम्मीलाई देखाउन वा बाबालाई देखाउन अब यसो सुन्दे जस्तो गरिदिने, अब टाइम वेस्ट गर्ने त्यस्तो चाहिँ नगरौँ. त्यो चाहिँ आफैलाई नै ठग्ने हो होइन. अब म फिजिकल्ली जान्छु भने पनि अब त्यहाँ 40-50 हुन्छन्, अब त्यो अरू त्यहाँ अब सबैजना पढ्ने भनेर आएको चाहिँ हुँदैनन्. अब तिनीहरूले पनि अब घरबाट आएँ अब म पढिरहेको छु भनेर कोहीले चाहिँ देखाउनलाई पनि गरे हुन्छन्. अब त्यहाँ चाहिँ सबै लगनशील मेहनती जस्तो चाहिँ नहुन सक्छन्. अब त्यहाँ त्यही पनि क्लासमा 3-4 हुन्छन् अब एकदम खतरा, अब म मेहनत गर्छु, म चाहिँ अब राम्रो रिजल्ट ल्याउँछु भन्ने अब तिनीहरूको चाहिँ अब के भने मोटिभेसन लिएर आफू पनि त्यस्तै हुन चाहिँ ट्राई गर्नुपर्छ. अब सकेसम्म चाहिँ नजाउने भन्छु. अब गयो भने चाहिँ त्यस्तो माइन्डसेट चाहिँ राख्नु पऱ्यो, जे हो आफैमा हो त्यो इन्स्टिट्युटले गर्ने भनेको चाहिँ एकदम कम हो. त्यहाँ चाहिँ अब त्यही साथीले भने जस्तै एनएमले भने जस्तै मेटेरियलहरू प्रोभाइड गरिन्छ अनि त्यहाँ चाहिँ हल्का सोच्ने ढङ्ग चाहिँ फरक पारिन्छ. क्वेसन फर्मेट त अब 11-12 सेम क्वेसन हो तर 1/4 अफ द टाइम चाहिँ जुन दिएको हुन्छ त्यो चाहिँ ठ्याक्कै अब 1/4 हुन्छ भने चाहिँ एकदम छिटो गर्नु पऱ्यो. अब त्यसको लागि क्यालकुलेसन कुनै स्किप नै गरिदिने, कुनै चाहिँ दिमागमै गर्ने, कुनै क्यालकुलेटरमा गर्ने. अब कोही कोही टिचरहरूले ट्रिक्स भन्देला, अब त्यो ट्रिक्स पनि अब सबै ट्रिक्स त्यो घोकेर त याद हुँदैन. अब त्यो बुझेर गर्न भन्दा अब त्यो ट्रिक्सहरू सबै बुझ्न भन्दा पनि मेन कन्सेप्ट आफूले चाहिँ जस्तो क्वेसन आए पनि त्यो चाहिँ गर्न सक्छु भनेर भयो भने अब टाइम बचाउनको लागि त्यसपछि चाहिँ ट्रिक्सहरू हेर्न थाले हुन्छ. अब ट्रिक्सको भनेकै टाइम बचाउने हो. अब यो इन्जिनियरिङको इन्ट्रान्सको पनि टाइम चाहिँ मेन्टेन गर्ने चाहिँ एउटा स्किल हुनुपर्छ अब विद्यार्थीमा. अब क्वेसनहरू त त्यही नै हुन्छ, अब टाइम चाहिँ म्यानेज गर्नलाई चाहिँ अब इन्स्टिट्युटले त्यो सकेसम्म सिकाउनु पर्ने हो. त्यही अब सर्टकट अथवा सोच्ने शैली नै हल्का डिफ्रेन्ट पारेर अब त्यो चाहिँ म आफै बुक्स लिएर गर्न सक्छु भन्ने हो भने चाहिँ घरमै बुक्स लिएर गर्दा पनि हुन्छ, अथवा अब यो अनलाइन कोर्सेसहरूमा पनि कसरी छिटो कसरी सिम्पल कसरी बुझ्ने गरी तर राइट एन्सर आउने गरी कसरी धेरै टाइम नलागोस् भन्ने त्यसरी चाहिँ सिकाउँछ भने त्यही अनलाइनबाट गरे पनि हुन्छ. अब त्यो मक टेस्टहरू चाहिँ हुन्छ, मक टेस्टहरू चाहिँ अब अनलाइनमै दिए पनि हुन्छ. त्यही सेल्फ डिसिप्लिन चाहियो. अब मक टेस्ट अनलाइनमा दियो भन्दैमा अब गुगल गरेर एन्सर चिट गर्ने त्यस्तो चाहिँ गर्न भएन. अब अनि क्वेसन ब्याङ्क चाहिँ अब क्वेसन ब्याङ्कबाट सल्भ गर्नु नै भन्छु. अब त्यो फिजिक्सको म्याथको केमिस्ट्रीको अनि इङ्ग्लिसको भनेर बुक्सहरू चाहिँ हरेक इन्स्टिट्युसन अथवा जहाँबाट पनि किन्न चाहिँ अभाइलेबल हुन्छ. अब त्यो चाहिँ सकेसम्म ट्राई गर्नु पऱ्यो सल्भ गर्नको लागि. त्यही सोलुसनहरू पनि हुन्छ मोस्टको. अब त्यो सल्युसन पनि त्यहीँ दिएपछि त आफै पढ्न पनि सजिलो भयो. अब त्यति बेला चाहिँ त्यहाँ बुक्सहरूमा त्यो छोटकरीको ट्रिक्सहरू दिएको हुनसक्छ. अब त्यसलाई अब ट्रिक्सले पनि सल्भ गर्ने, आफूलाई अब नर्मल्ली मेथड पनि सल्भ गर्ने, तर टाइम चाहिँ सकेसम्म
चाँडो चाहिँ भ्याउने गरी त्यो चाहिँ स्किल चाहिँ डेभलप गर्नुपर्ने हुन्छ. अब 12 हो तर टाइम चाहिँ थोरै टाइम दिएको हुन्छ, थोरै टाइममै अब सबै क्वेसन चाहिँ मेन्टेन अथवा यो सल्भ गर्न सक्ने हुनुपर्छ. अब त्यसको लागि चाहिँ अब बुक्स भयो, अब इन्स्टिट्युसनमा गयो नि भयो, अनलाइनमा गयो नि भयो, अब जे गरे नि त्यो स्किल चाहिँ डेभलप गर्नु पर्यो, त्यो चाहिँ आफैले नै डेभलप गर्ने हो, सेल्फ डिसिप्लिन चाहिँ हुनुपर्छ अब यसको लागि. ओके, सो एउटा कमन क्वेसन है, अब जस्तै कि इन्ट्रान्स प्रिपरेसन गर्नलाई चाहिँ होइन भन्नुभयो रिसोर्सहरू कलेक्ट गर्नु पऱ्यो होइन, सो रिसोर्सहरू चाहिँ कस्तो मतलब इन्स्टिट्युटको मात्र लिएर हुन्छ कि जुन 11-12 रिसोर्स आफूले बनाउनु भएको थियो नोटहरू बनाउनु थियो त्यो सफिसियन्ट हुन्छ कि केही अरू एडिसनलहरू चाहिन्छ कि कसले एन्सर गर्नु? एक्चुअलमा रिसोर्स भन्नाले चाहिँ त्यो क्वेसन इन एमसिक्यू फर्मेटमै अनि कस्तो खालको क्वेसन मक टेस्टहरू पनि हाम्रो अब मटेरियल भन्न सक्यो, त्यो रिसर्च भन्न सक्यो. सो त्यो मक टेस्टहरू अनि त्यसपछि सकेसम्म बडी एमसिक्युजहरू जुन चाहिँ आइओईमा आउँछ तिनीहरूको चाहिँ अब कलेक्सन कतिबाट म्यानेज गरिदि तिनीहरूको कलेक्सन चाहिँ अनि रिसर्च भनेको. सो त्यो चाहिँ हामीले अब म्यानेज गर्न सक्यो भने चाहिँ अनि आफू डिसिप्लिन भएर गऱ्यो भने चाहिँ आफैले गर्न सकिन्छ भनेको. ओके, सिचुएसन अलिक धेरै नै गम्भीर भइसक्यो होइन, अब एउटा रमाइलो कुरा गरौँ है. कस्तो भन्दाखेरि होइन तपाईँहरूको इन्ट्रान्सको त राम्रै तयारी गर्नुभएको थियो, ऱ्याङ्क पनि ठिक आएको थियो होइन, इन्ट्रान्स दिँदाखेरि के एक्सपेक्ट गर्नुभएको थियो होइन, रिजल्ट आइसकेपछि के एक्सपेक्ट के रिएक्सन आयो कि त्यो सेयर गर्नुहोस् न. ए नम्बरै सुरु गरौँ. मेरो चाहिँ के छ भन्दा मैले मक टेस्टहरू धेरै नै दिएँ, अनलाइनमा दिएको थिएँ अनि त्यसपछि अनलाइनमा मक टेस्टहरू चाहिँ मेरो त्यति राम्रो चाहिँ भएको थिएन है. अनि मेरो चाहिँ जो जति म्याक्सिमम् मार्क्स आयो त्यो चाहिँ यही एकैचोटि इन्ट्रान्स प्रिपरेसन एक्जाम मेन एक्जाममै सबभन्दा हायेस्ट मार्क्स मेरो आएको थियो अरू मक टेस्टहरूभन्दा. सो मेरो चाहिँ एक्सपेक्टेसन त्यति हाई राखेको थिइनँ मैले चाहिँ, किनभने मक टेस्टहरू जस्ट एभरेज नै भइरहेको थियो, मेरो अराउन्ड 100 पोइन्ट्सको आइरहेको थियो मक टेस्टहरूमा चाहिँ, तर मेरो एक्चुअल इक्जाममा चाहिँ 100 मैले अहिले एक्चुअली बिर्सेँ 110 प्लस 112 भयो कि त्यस्तै समथिङ आएको थियो. सो मैले चाहिँ त्यति धेरै एक्सपेक्टेसन गरेको थिइनँ, जस्ट पुलचोकमा पाइयो हुन्थ्यो भन्ने मात्रै मेरो एक्सपेक्टेसन थियो. जे होस् अनि पछि रिजल्ट आउँदाखेरि त खुसी नै लाग्यो. सो ऱ्याङ्क 81 होइन 68 हेर्दाखेरि चाहिँ होइन होला भनेर जस्तो फिल आयो कि नै भने जस्तो चाहिँ होइन, लाइक डिपेन्डिङ बेस्ड अन एक्जामको एक्सपेक्टेसन होइन, एक्जाम दिइसकेपछि आफूलाई थाहा हुन्छ नि त मैले यति राइट गरेको छ यति राइट गरेको छ होइन, त्यो अनुसार चाहिँ लाइक त्यो ऱ्याङ्क आउँछ भन्ने कुरा थियो. त्यही ऱ्याङ्क आउँछ भने मैले त्यति 68 नै आउला भन्ने सोचेको थिइनँ, मैले टप 100 पनि एक्चुअलमा सोचेको थिइनँ. मैले इक्जाम चाहिँ सकाएपछि यो इक्जाम चाहिँ मेरो अरू मक टेस्टहरूभन्दा राम्रै भएको छ भन्ने चाहिँ मलाई त्यति फिल चाहिँ भएको थियो. सो ठिकै हुन्छ होला भन्ने म त्यति टेन्सन लिएको थिइनँ, ठिकै हुन्छ भनेर चाहिँ म बसेको थिएँ. 68 चाहिँ जो राम्रै भएको रहेछ भन्नाले कुनै कुनै क्वेसन त अब गेस पनि गरिन्छ, टोटली गेस नगरे पनि अप्सनहरू इलिमिनेट गरेर दुइटा मध्ये पनि चुज गरिन्छ, त्यस्तोमा चाहिँ अब लक्कीली मिलेको रहेछ भनेर पनि मेरो पनि सुरुमा अब त्यही मक टेस्टहरूमा दिँदा चाहिँ मेरो चाहिँ अलिक कम आउँथ्यो सुरुमा. अब यो 12 बेला मैले मक टेस्ट त्यतिकै अब कति आउँदो रहेछ र हेरौँ न भनेर दिँदा चाहिँ अराउन्ड 70 रेन्जमा पनि आएको थियो मेरो. अनि त्यसपछि चाहिँ अब 12 इक्जामको लागि पढ्न थालिसकेपछि मैले त्यति बेला त इन्ट्रान्स प्रिपरेसन भनेर गरेकै थिएन, सब 12 इक्जाममा मात्रै फोकस गरेको थिएँ. अनि त्यसपछि चाहिँ यो 3 वा 4 ग्याप भयो, त्यति बेला चाहिँ मैले मक टेस्ट दिँदाखेरि चाहिँ अराउन्ड 100 अब भनौँ. अनि त्यसपछि अब यो 3 दिँदै दिँदै जाँदा अब पढ्दै जाँदा चाहिँ मेरो 110 रेन्जमा चाहिँ आइरहन्थ्यो, कहिले 115 अब कहिले चाहिँ अब 120 पनि आएको छ, अब त्यही रेन्जतिर चाहिँ आउँथ्यो. अब त्यही क्वेसन चाहिँ मक टेस्टको क्वेसन चाहिँ अलिक डिफिकल्ट हुन्छ भनेर चाहिँ धेरैले भन्दा रहेछन्, मैले पनि त्यस्तो चाहिँ एक्सपिरियन्स गरेँ. अब मक टेस्टमा अलिक डिफिकल्ट क्वेसन आएको थियो अब कम्पेयर टु आइयुई इक्जाम. आइयुई इक्जाममा चाहिँ एकदम सिम्पल क्वेसन आएको थियो, भनेपछि हाम्रो मक टेस्टमा राम्रो आएको छ भनेपछि इक्जाममा चाहिँ अझै राम्रो आउँछ, इक्जाममा चाहिँ अझै राम्रो आउँछ भन्दै भन्न मिल्छ. अब मेरो पनि त्यही
हाइएस्ट मार्क्स नै आएको थियो आइओई एक्जाममा. मक टेस्टमा त्यति मार्क्स कहिले नै आएको छैन, अराउन्ड 125 कति आएको छ मलाई ठ्याक्कै चाहिँ याद भएन, त्यति मार्क्स चाहिँ आएको थियो. अनि ऱ्याङ्क चाहिँ म 10 भएछु. अब मलाई त त्यो रिजल्ट आएको पनि थाहा थिएन. अब दाइले फोन गरेर ए तेरो त ऱ्याङ्क यति आएछ भनेर भन्दा चाहिँ हो र भने जस्तो लाग्यो. अब मैले चाहिँ ऱ्याङ्क 10 नै आउँछु भन्दा चाहिँ एक्सपेक्ट गरेको थिएन. अब ऱ्याङ्क 50 चाहिँ कन्फर्म आउँछु जस्तो लागेको थियो. अब ऱ्याङ्क 25 आए ए राम्रो भएछ भन्ने जस्तो लाग्थ्यो. अब ऱ्याङ्क 10 नै आएछ म त सक केही पनि भन्नु केही नै के भन्नु के भन्नु जस्तो भयो. अब बेटर देन एक्सपेक्टेड. अब तर एफोर्ट त दिएकै हो, एफोर्ट दिनमा त कुनै कन्जुसाइ चाहिँ गरेको होइन. 90% हार्डवर्क 10% लक भन्छ नि. हजुर त्यस्तै हो, हार्डवर्कको चाहिँ हुनै पर्छ, हार्डवर्क चाहिँ हुनै पर्छ, अरू चाहिँ लक. त्यो हार्डवर्कमा तिम्रो लक लाइक पर्यो भन्ने कुरा इम्बेड हार्डवर्क गर्यो होइन, जति पनि क्वेसन्सहरू प्र्याक्टिस गर्यो त्यो चाहिँ लकीली त्यति आइदियो भन्ने हुन. इक्जाममा पनि त्यही सब आइदियो भन्ने कुरा. अब त्यो 5-10 मार्क्स चाहिँ अब म्याक्सिममा लक हुन्छ, अब अरू चाहिँ आफ्नै हार्डवर्क नै हुन्छ. अनि लक पनि हार्डवर्कले पनि धेरै इन्फ्लुएन्स गर्छ, किनभने अब जस्तै चारवटै अप्सन छ अनि चारवटैमा कुन हो कुन केही पनि थाहै भएन भने अनि टोटली क्लुलेस भएर चारवटा मात्रै ऱ्यान्डमली गेस गर्नु र अनि अप्सनहरू इलिमिनेट गरेर अनि यो क्लोजेस्ट होला भनेर त्यो नि पढ्दै थाहा हुने कुरा त हो नि. कन्फर्म नभए पनि यो अप्सन ठिक हुनसक्छ, यो त हुँदै होइन कुनै हुन्छ नि. त्यस्तो भयो भने अनि त्यो मिल्ला भनेको अप्सन मिल्ने चान्सेस त बढी भयो. सो त्यो आफूले पढेको कुराले लकलाई इन्फ्लुएन्स गरिहाल्छ. सो फेरि पनि एउटा कमन क्वेसन है जसले एन्सर गरे नि हुन्छ, तपाईँहरूको त राम्रो एक्सपेक्टेड रिजल्ट भन्दा राम्रो आयो होइन, जसको एक्सपेक्टेड रिजल्ट पनि आएन होइन उनीहरू त अब मेन्टली डिप्रेस भयो होइन, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि के मेसेज दिन चाहनुहुन्छ कि लाइक एक्सपेक्टेसन मिट भएन अब डिप्रेस भयो अब इयर लस गर्नु पर्ला वा अर्कै स्ट्रिम चुज गर्नुपर्छ होला तपाईँहरूकै साथीहरू. अब मेरो साथी चाहिँ छ त्यस्तो, तर ऊ चाहिँ डिप्रेस चाहिँ छैन, होइन अर्कोचोटि दिने त्यस्तो पनि भएको छैन, फेल चाहिँ भएको छैन. अब फेल भएको चाहिँ अब डिफ्रेन्ट स्टोरी नै हुन्थ्यो होला. अब फेल भएपछि त अब प्राइभेट कलेजहरू पनि चुज गर्न पाइँदैन जस्तो लाग्छ, अनि त्यो भएपछि त अब फिल्डै चेन्ज गर्नु पर्यो कि त कमर्समा जानु पर्यो. अब त्यस्तोलाई चाहिँ अब डिप्रेस नहुनु, त्यहाँ अरू अप्सन छ कमर्समा पनि, अब धेरै अप्सन छ. कमर्स पढेर नि राम्रो गरेको मेरो दाइहरू हुनुहुन्छ, अब नेक्स्ट इयर पनि हुन्छ. अब म चाहिँ सकेसम्म इन्ट्रेस्टेड नै हुनुहुन्छ, अब इन्जिनियरिङ नै गर्छु भन्ने सोच्नु भएको छ भने चाहिँ अब हुन्छ इयर लस गर्नुहोस्. अब त्यति बेला चाहिँ प्रिपेयर गर्नु, साथसाथै अरू कुरा पनि गर्दै राख्नु, त्यो वान इयर लस चाहिँ नहोस्, केही प्रोडक्टिभ गरेको चाहिँ भए चाहिँ हजुरको राम्रो हुन्छ भनेर चाहिँ भन्छु. अब त्यो अर्को वर्ष इक्जाम दिनुहोस्, अब त्यसमा चाहिँ अब आफ्नो फुल एफोर्ट, अहिले चाहिँ केही बिग्रेको हुनसक्छ, अब हजुर इक्जामको एक दुई दिन अगाडि बिरामी परेको हुन सक्नुहुन्छ, अब त्यस्तो चाहिँ अब त्यसमा पनि लकले त अलि डिपेन्ड गरि नै हाल्छ. अब त्यसमा चाहिँ आफ्नो फुल एफोर्ट दिएर आफ्नो एक्सपेक्टेड रिजल्ट चाहिँ ल्याउन ट्राई गर्नुहोस् भन्छु. म डिप्रेस हुन चाहिँ भन्दिनँ, अनि सकेसम्म इयर लस चाहिँ नगर्नुहोस् भन्छु. सो लाइफमा केही भए पनि होइन, चिल भएर बस्ने हो कि होइन, मेहनत गर्नुपर्ने टाइममा मेहनत गर्यो, अब लाइक रिजल्ट आइसक्यो, अब टेन्सन लिएर पनि के फाइदा होइन, अब फेरि ब्याक जान सकिन्न. त्यही त अब नेक्स्ट स्कोप भएको कुराहरूमा अब अगाडि हेर्नु पऱ्यो स्कोप, मसँग जे स्किल्स छ या मेरो पढाइले जतिसम्म भ्याउँछ, फोकसले जतिसम्म भ्याउँछ त्यो अनुसारको डिसिसन लिनु पऱ्यो. अरू अप्सन्स पनि हुन्छ, अपर्च्युनिटी जति पनि, ढोका कुनै बन्द भयो एउटा मात्रै बन्द भएको होला, अनि कति धेरै ढोका खुलेकै छ. तर यस्तो पनि हुन्छ नि, जस्तै यहाँ आइओईमा पढ्न सकेन त्यही पनि केयुको हुन्छ होइन, केयुको अब यो पियु यदि कसैलाई इन्जिनियरिङ नै गर्नु छ भने लाइक रोक्दैन, यो एउटा इक्जामले मात्रै रोक्दैन. तर पछि चाहिँ के सुनिरहेको छु भन्दाखेरि एउटा कमन इक्जाम आउनेवाला छ, कमन इक्जाम दिएर यहाँ पास गर्नै पर्ने, अनि त्यसपछि मात्रै अरू युनिभर्सिटी होस् या अरू कलेजेस होस् या बाहिर होस्, भनेको देश बाहिर होस् इन्टरनेसनल मेडिकल जस्तै कि लाइक यहाँ पास गर्नै पर्छ होइन, अनि त्यसपछि अब आउँदाखेरि काउन्सिल एक्जाम त छँदैछ, इम्प्लिमेन्ट भएको छैन तर आउनेवाला छ, त्यो पनि आउने कुरा छ. सो लेट्स सी फ्युचरमा के हुन्छ. तर अहिलेको कन्टेक्स्टमा चाहिँ कोही इन्जिनियरिङ गर्न चाहिरहनु भएको छ, यहाँ फेल हुनुभयो भने पनि या ऱ्याङ्क कम आयो भने पनि लाइक त्यो इन्जिनियरिङ पढ्न चाहिँ कसैले रोक्न सक्दैन अहिलेसम्मको स्टेट चाहिँ. सो एउटा फेरि पनि कमन क्वेसन, ए तर क्वेसन के थियो त्यही बिर्से. ओके क्वेसन के थियो भन्दाखेरि होइन,
तपाईँहरूको इन्ट्रेन्स चाहिँ कार्तिकमा भएको थियो, अब एउटा फिल आइरह होला नि त मङ्सिर पुसबाट क्लास सुरु हुन्छ, तर अब वैशाखबाट गइरहेछ होइन, त्यो फ्रस्ट्रेसन केही फिल भएको छ कि खोइ टाइम लस भएको प्रोडक्टिभिटीमा गयो होइन, त्यस्तो केही फिल अर्ली भयो या मलाई 3 महिनाको टाइम चाहिँ जुन इन्ट्रान्स लिइसकेपछि फ्री दियो नि त्योभन्दा अगाडि हुनुपर्ने कि पछाडि नै ठिक छ कि कसो लाइक एउटा टाइमको इभ्यालुएसन के लाग्यो भन्दा अब 6 महिनापछि नै क्लास सुरु हुने भयो, सो त्यो ठिकै छ, अब आफ्नो त्यो फ्री टाइम अनि त्यसपछि केही पनि कामै नभएको टाइम त 6 महिना हुने भयो, सो अनप्रडक्टिभ होला जस्तो त लागेको थियो, तर केही गरेर म प्रडक्टिभ चाहिँ बनाउँछु यो 6 महिना भन्ने सोच आएको थियो। सो अब जस्तो छ अब क्लास 6 महिनापछि सुरु हुन्छ भने फ्रस्ट्रेट चाहिँ म भइनँ, किनभने ठिकै छ म केही गरेर प्रडक्टिभ नै गर्छु भने। सो त्यो बेलामा प्रोग्रामिङ सिकेँ अलिअलि अनि त्यसपछि अनलाइनबाट त्यो जसको लाइक निस्क्यो होइन तिनीहरूले चाहिँ अलि एउटा सेन्स अफ रिलिफ जस्तो भयो होइन, मेरो ऱ्याङ्क आइसक्यो होइन, जस्तै अब 10th अप टु 100 छ भने त अब उनीहरूले आफ्नो चुज गरेको फ्याकल्टी नै पाउने भए। सो जस्तै तपाईँहरूले कम्प्युटर इन्जिनियरिङ चुज गर्नुभयो, सो अब त्यही डिरेक्सनमा त अब काम गर्न पाइयो नि त होइन, रिसर्च गर्न पाइयो, क्वेसन्सहरू हेर्न पढ्न या फिल्डकै बारेमा अझै अझै जानकारी पाउन पाइयो। अब यो केसमा चाहिँ अब जस्तै अर्कै कुनै जस्तै मेकानिकल इन्जिनियरिङ भयो या अटोमोबाइलहरू भयो यिनीहरूको लागि चाहिँ लाइक एरोस्पेसकै भयो, यिनीहरूलाई चाहिँ अलिकति लस्ट इन लस्ट जस्तो फिल भयो नि त होइन, किनकि उनीहरूको फिल्डको लागि त्यति धेरै जानकारी या त्यति धेरै युजफुल कुराहरू यतिकै थ्योरिटिकली गर्न नमिल्ने या घरमै बसेर नगर्न मिल्ने खालको कुराहरू छ नि त, त्यो चाहिँ एउटा कुरा भयो। अब त्यसमा पनि अब कोर्समै नै त्यो टाइम युज गर्नुपर्छ भन्ने त छैन, जस्तै अब मलाई चाहिँ बाइक चलाउन आउँथेन, मैले यो टाइममा चाहिँ बाइक चलाउन सिकेँ, ट्रायल पनि पास गरेँ, अब त्यसै गरी एउटा साथी छ उसले चाहिँ गिटार बजाउन सिकिरह, अरू थुप्रै काम हुन्छ, अब आर्ट गर्न पनि सक्नुहुन्छ, वा त अब पछि भ्याइएला नभ्याइएला अहिले नै घुम्न जाउँ भनेर अब कता कता अब नेपाल देशभर घुम्न जाने पनि हुनुहुन्छ, अब यो टाइम वेस्ट नै भएको चाहिँ अब नभन्नु, सकेसम्म युटिलाइज गरौँ होइन, घुमेर सेल्फ डिसिप्लिन आफूमा डिसिप्लिन छु भने अहिले अहिलेको टाइमलाई पनि मैले युटिलाइज गरेँ, अनरेगुलेटेड छु अनडिसिप्लिन छु भने अब सुतेर बित्यो या सिरिज हेरेर बित्यो नेटफ्लिक्सहरू त्योहरू या युट्युबमै स्क्रल गर्दा गर्दै होइन फेसबुकमै स्क्रल गर्दा गर्दै अब सबै भिडियोज हेर्दा हेर्दै बित्यो, सो त्यो टाइपको कुराहरू मेरो बेलामा चाहिँ दसैँ अगाडि इक्जाम भएको थियो, दसैँ पछि क्लास स्टार्ट भयो, दसैँ भनेको त्यहाँ छठ पछि स्टार्ट भयो, मङ्सिर फर्स्टदेखि नै स्टार्ट भएको थियो, त्यति बेला धेरै टाइम वेस्ट हुँदैन थियो कि, 2 महिनामै सबै प्रोसेस इन्ड हुन्थ्यो कि, सो त्यो पनि कुरा। र यही भन्दै गर्दाखेरि एउटा क्वेसन चाहिँ, दुवैजनाले कम्प्युटर इन्जिनियरिङ किन चुज गर्नुभयो? सो मैले चाहिँ यही एक हप्ता त्यो प्रायोरिटी फर्म भन्ने भन्दा एक हप्ता अगाडि नै मैले कम्प्युटर इन्जिनियरिङ पढ्छु भनेर मैले डिसाइड गरेको थिएँ। सो यस्तो ड्रास्टिक चेन्ज चाहिँ किन भयो भन्दा, अब मैले सुरुमा फिजिक्स पढ्छु भनेर सोचेको, अनि त्यहाँबाट चाहिँ मैले इन्ट्रेस्टिङ चाहिँ फिजिक्सको पनि मेकानिक्स पोर्सन नै लाग्थ्यो। सो अब मेकानिक्स पोर्सन इन्ट्रेस्टिङ लाग्छ भनेपछि एरोडाइनामिक्ससँग रिलेटेड यताउति अब पछि एरोस्पेस इन्जिनियरिङ नै पढ्यो भने आफूलाई इन्ट्रेस्ट भएको कुरा पढ्यो भने राम्रो हुन्छ जस्तो लागेर मैले त्यो सोचेको थिएँ। तर पछि फेरि यहाँ नेपालमा पुल्चोकको एरोस्पेसको कन्डिसन हेर्दा चाहिँ मैले नपढौँ जस्तो लाग्यो। सो अनि त्यही भयो, अनि त्यस जियो यहाँ फुलचोक नै पढ्ने भइसकेपछि अब कम्प्युटर इन्जिनियरिङ चाहिँ राम्रो छ, धेरै धेरै हाई ऱ्याङ्क ल्याउनेहरूले पनि कम्प्युटर इन्जिनियरिङ नै पढिराख्नु भएको थियो, अनि सो अब कम्प्युटर इन्जिनियरिङ पढ्यो भने अब त्यो साथीहरूको सर्कल पनि राम्रो हुन्छ जस्तो लाग्यो। अनि अब इन्ट्रेस्टिङ त मलाई अभियसली कम्प्युटर पनि लागिहाल्थ्यो, कम्प्युटरमा प्रोग्रामिङ मैले यही 6 महिना खाली भएको बेला सिक्दै बसेको थिएँ, सो त्यो पनि इन्ट्रेस्टिङ लागिहाल्छ। सो अब पछि गएर पाथ चाहिँ अब कम्प्युटर इन्जिनियरिङ हुने भयो इन्स्टेड अफ एरोस्पेस इन्जिनियरिङ, तर त्यो नै ठिक छ किनभने स्कोप छँदैछ अनि मलाई इन्ट्रेस्ट पनि नलाग्ने नै होइन, जस्ट एरोस्पेसमा मैले बढी इन्ट्रेस्टेड हुन्छु होला भनेर सोचेको थिएँ, तर अहिले सोच्नु र पछि आफ्नो करियरमा छिरिसकेपछि त्यो फरक पनि भइहाल्छ। सो धेरैजना अनि दाइहरूसँग पनि कुरा गरेपछि कम्प्युटर इन्जिनियरिङ पढ्दा ठिक हुन्छ पुलचोकमा भन्नुभयो, अनि सो त्यसैले मैले चाहिँ कम्प्युटर इन्जिनियरिङ लिएको। अब मेरो चाहिँ सानैबाट भनौँ, अब मोबाइलमा गेम खेल्ने त्यति बेला सबलाई इन्ट्रेस्टेड हुन्छ होला, सानो बेला त अब गेम खेल्ने त अब जसलाई नि रङ्ग लगाइहाल्छ, अब मैले नि त्यस्तै गेम चाहिँ खेलिरहन्थेँ मोबाइलमा, अनि त्यसमा चाहिँ अब
म आफ्नै गेम पनि बनाऊँ, कस्तो हावा गेम रहेछ यति त मैले नि बनाउन सक्छु कि भनेर चाहिँ त्यो सोचेको थिएँ त्यति बेला। अनि त्यति बेला चाहिँ अब 7-8 क्लासतिर थियो, अनि मैले चाहिँ शान्तिनो गेम चाहिँ बनाएको थिएँ आफै। हावा थियो, राम्रो चाहिँ थिएन, तर आफूलाई रमाइलो लाग्यो बनाउँदा। अनि मैले चाहिँ त्यति बेला ल्याङ्ग्वेज चाहिँ सिकिनँ, अब जी डेभलप भन्ने हुन्थ्यो त्यो गेम इन्जिन, अनि त्यहाँबाट चाहिँ मैले बनाएँ। राम्रो चाहिँ थिएन त्यस्तो, सिम्पल एक्सन गेम जस्तो टाइपको, 2D एक्सन गेम है, सुटिङ भन्दा पनि फाइटिङ गेम जस्तै भनौँ न, टप डाउन त्यस्तो चाहिँ थियो अब। अनि त्यति बेला चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो कि अब आफूले बनाएको कुरा आफ्नो अगाडि देख्न पाउँदा चाहिँ, अब त्यो मैले आफ्नै मेहनतले बनाएँ, अब त्यो बनाएपछि चाहिँ अब माया लाग्न थाल्यो भनौँ न। गेमको हावा थियो तर माया लाग्न थाल्यो। अनि त्यसपछि अब मैले हल्का अरू पनि बनाउँदै गएँ, अनि त्यसपछि चाहिँ मलाई अलि बढी अझै बढी कम्प्युटरमा चाहिँ इन्ट्रेस्टेड भयो कि आफैले डेभलप गर्न सक्ने, अब आफूले सोचेको कुरालाई चाहिँ अब कम्प्युटरमा भए पनि देख्न मिल्ने चाहिँ, त्यो चाहिँ मैले चाहिँ त्यो चाहिँ देख्न सकेँ। अब अरू सिभिलमा हेर्ने हो भने अब आफूले घरको नक्सा बनाइन्छ अरे सपोज, अब तर त्यो चाहिँ रियालिटीमा आउन धेरै टाइम लाग्छ, धेरै एफोर्ट लाग्छ, धेरै कन्स्ट्रक्सन वर्कर्सहरू चाहिन्छ। अब तर अब कम्प्युटरमा हेर्ने हो भने आफूले गरेको आफैले एक्लैले पनि गर्न सकिन्छ, अथवा साथीहरू ल्याएर पनि गर्न सकिन्छ। अब मैले चाहिँ आफूले गरेको कुरा आफैले देख्न पाइयोस् भन्ने चाहिँ अब कम्प्युटरमा चाहिँ त्यो लाग्यो। अब त्यसैबाट चाहिँ मैले चाहिँ कम्प्युटर नै रोज्छु अब भन्ने चाहिँ भयो, अब कम्प्युटर इन्जिनियरिङ नै अहिले गर्छु। ठिक छ। अनि एउटा कुरा, जस्तै अब दुवैजनाले कम्प्युटर इन्जिनियरिङ चुज गर्नुभयो होइन, अनि आइटीतिर चाहिँ किन जानु भएन, लाइक बिएससी सिएसआइटी? त्यो पनि त एउटा इजिएस्ट पाथ हुनसक्थ्यो नि त, यति लाइक प्लस टू पढिसकेपछि त सिधै उनीहरूको एउटा कमन इन्ट्रान्स हुन्छ, पढ्न सकिन्छ। इन्जिनियरिङ नै किन? सो मेरो अहिले एउटा ट्रेन्ड काठमाडौँमा चलिरहेछ नि त, धेरै एडभर्टाइज गरिरहेछ नि बिएससी सिएसआइटी गर्नु, या कतिवटा चार पाँचवटा कोर्सेसहरू अझै इन्टरनेसनल कोर्सेसहरू पनि ल्याएको छ होइन। सो तिनीहरूमा अझै बढी इन्जिनियरिङमा त अरू कुराहरूमा पनि फोकस हुन्छ होइन, अरू सब्जेक्टहरूमा पनि फोकस हुन्छ। आइटी सब्जेक्टहरूमा त खालि आइटी कोर्सेसहरूमा त आइटी सब्जेक्टहरूमा मात्रै फोकस हुन्छ नि त, त्यतातिर कहिले कतैबाट इच्छा आयो या कतैतिर कसैले डिस्ट्र्याक्ट गर्न कोसिस गर्यो कि? सो मेरो कुरा चाहिँ त्यही भइहाल्यो, मैले चाहिँ सुरुमा सोच्दाखेरि नै एरोस्पेस इन्जिनियरिङ गर्छु भनेर सोचेको थिएँ। सो मैले त इन्जिनियरिङ त्यही लाग्नु पऱ्यो, सो मैले त्यतातिर अरू यो आइटीहरूतिर सोच्दै सोचेँ, मैले जस्ट इन्जिनियरिङ इन्ट्रान्स नै दिएँ। अनि त्यसपछि चाहिँ मेरो एट द एन्ड चाहिँ यो प्लान एट द एन्ड चाहिँ मेरो यो डिसिजन चेन्ज भयो। सो डिसिजन चाहिँ किन चेन्ज भयो भनेर मैले अघि भनिहालेँ, धेरै कुराबाट इन्फ्लुएन्स भयो म। अनि पछि गएर सोच्दाखेरि कम्प्युटर इन्जिनियरिङको करियर पाथ चाहिँ ठिक होला जस्तो लाग्न थाल्यो। अनि त्यो पनि, अनि मैले अरू इन्जिनियरिङ जस्तै सिभिलको पनि करियर सिभिलको पनि करियर पाथ राम्रो हुन्छ भनेर धेरै भन्नुहुन्छ। सो मैले चाहिँ सिभिल नचुज गरिकन कम्प्युटर चाहिँ किन चुज गरेँ भन्दा, सिभिल इन्जिनियरिङको चाहिँ अलरेडी इस्टाब्लिस्ड कुराहरू हुन्छन्, त्यही कुरा पढेर नै त्यो इम्प्लिमेन्ट गर्यो अनि स्ट्रक्चरहरू डेभलप गर्ने त्यस्तो खालको कुरा हुने भयो। तर कम्प्युटरको फिल्डहरू चाहिँ त्यो अलवेज इभल्भिङ छ नि त, अनि त्यहाँ नयाँ नयाँ कुराहरू सिक्न पाइराखिन्छ। अनि सो मैले चाहिँ सुरुदेखि नै अब फिजिसिस्ट बन्छु भनेर सोच्दाखेरि पनि मैले आफै रिसर्च गरेर अनि केही खोज्छु भन्ने टाइपको प्लान टाइपको सोचेको हुन्थ्यो। सो अब कम्प्युटर इन्जिनियरिङ पढेपछि पनि मैले अब कम्प्युटरको फिल्डमा हुने भयो, तर आफैले रिसर्च गरेर अनि आफूले नयाँ कुरा डेभलप गर्न सकिन्छ, अनि अलवेज इभल्भिङ फिल्डमा त्यसरी अझै बढी इन्ट्रेस्टिङ हुन्छ जस्तो लागेर चाहिँ मैले कम्प्युटर इन्जिनियरिङ चुज गरेको। तपाईँको चाहिँ सिएसआइटी थियो होइन, इन्जिनियरिङ भर्सेस आइटी भनौँ न, आइटी कोर्सेस, अब त्यसमा डिफ्रेन्ट आइटी कोर्सेसहरू छन्। अब यसमा चाहिँ एउटा एकदम सिम्पल रिजन पनि छ, एउटा त्यो भनेको चाहिँ आइयुको इक्जाम चाँडै भयो अनि रिजल्ट आइसक्यो, अनि त्यसपछि सिएसआइटीको इक्जाम भयो, अब त्यो इक्जाममा राम्रो ऱ्याङ्क आइहाल्यो, अब त्यो भने चाहिँ मैले कम्प्युटर इन्जिनियरिङ नै चुज गरिहालेँ। सिएसआइटीको अनि बिआइटी तिनीहरूको इक्जाम पनि दिइनँ। अब त्यसमा अर्को रिजन चाहिँ के हो भन्दाखेरि, यहाँ अब इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ त्यो पनि पुलचोकमा, त्यहाँ चाहिँ अब एनएमले भने जस्तै अलमोस्ट सबै टप स्टुडेन्ट्सहरू नै आउँछन् भने चाहिँ त्यहाँको चाहिँ अब फ्रेन्ड सर्कल, अब हाम्रो कनेक्सनहरू चाहिँ एकदम स्ट्रङ हुन्छ कि, त्यहाँ चाहिँ अब सबै अलमोस्ट अल चाहिँ एक्स्ट्रा अर्डिनरी नै हुन्छ।
अब कम्पेयर टु सिएसआइटी जहाँ चाहिँ अब वा त बिआइटी, अब त्यहाँ त मैले सुनेको कमर्सहरू कमर्सहरूबाट पनि आउन सक्छ भन्ने सुनेको थिएँ. अब त्यसमा अब सबै इन्ट्रेस्टेड होला नहोला, अब कोही कोही चाहिँ त्यत्तिकै अब पढिदिउँ न अब चलेको छ भनेर आएको पनि हुनसक्छ. अब त्यसले गर्दा चाहिँ अब फ्रेन्ड सर्कल अलि के भनौँ मिक्स्ड हुने जस्तो. अब यहाँ यहाँ यहाँको आइयुको कम्प्युटर इन्जिनियरिङ भनेको चाहिँ अब फोकस्ड नै हुन्छ. अब त्यो भएर चाहिँ मैले सिएसआइटी भन्दा अब कम्प्युटर इन्जिनियरिङ चुज गरेको. सबभन्दा सिम्पल भनौँ, ऱ्याङ्कले पायो त्यस कारणले भ्यायो. ल, यो कुरा गर्दै गर्दाखेरि होइन तपाईँहरू त एउटा स्टेजमा आइसक्नु भयो होइन, एउटा कुरो जर्नी लाइक 10 क्लासदेखि लिएर 11 12देखि लिएर इन्ट्रान्स प्रिपरेसन गर्नुदेखि लिएर आइयुले कन्डक्ट गरेको इक्जाम दिनुदेखि लिएर त्यसमा एउटा राम्रो ऱ्याङ्क स्कोर गर्नुसम्ममा, अब लाइक एउटा सर्टकट ट्रिक त हुनसक्थ्यो नि, लाइक के गल्ती गर्नुभयो र लाइक अब जुनियर्सहरूको लागि टिप्स कि लाइक यो पाथमा फलो गर्यो भने चाहिँ अलिक बेटर हुन्छ, हामी जस्तो अलिकति भौतारिनु पर्दैन, त्यस्तो त्यस्तो केही टिप्सहरू छ कि इन्ट्रेस्टिङ टिप्सहरू? अब मेरो चाहिँ अब टेनबाटै भनौँ, अब टेनबाटै सकेसम्म राम्ररी पढ्ने, अनि अब सकेसम्म अब अलि पढ्ने स्कुल अब पढ्ने कलेजतिर चुज गर्ने, अब अलि नाम चलेकै भयो भने ठिक हुन्छ भनौँ न. अनि अब बाह्रको इक्जाममा चाहिँ अब त्यो इक्जामहरूमा फेल हुन न ट्राई नगर्ने होइन, अब पास नै हुने. अनि 11-12 चाहिँ अब पढाइको बेस चाहिँ राम्रो बनाउने, अब त्यसले गरेपछि चाहिँ अब यो 3 महिनामा चाहिँ आइयुको प्रिपरेसन, त्यो क्वेसन त सेम हुन्छ फर्मेट फरक, त्यो फर्मेटमा चाहिँ फेमिलियराइज गर्ने हो, अब त्यो गर्ने हो. अनि अब भएको टाइममा चाहिँ एक्स्ट्रा टाइममा चाहिँ आफूले इन्ट्रेस्टेड कुरा चाहिँ गर्ने हो, टाइम वेस्ट गर्नु भएन. अब त्यो डिप्रेस सिप्रेस पनि हुनु चाहिँ भएन, अब अपर्च्युनिटिज छन्. अनि मेन कुरा चाहिँ त्यही सेल्फ डिसिप्लिन, अघिदेखि नै कुरा आइरहेको थियो, अब त्यो गर्ने जे गर्ने हो आफैले नै गर्ने हो, अब त्यो सेल्फ डिसिप्लिन चाहिँ हुनुपर्छ, त्यही नै हो मेन चाहिँ सजेसन एडभाइसहरू. सो एनएमजीको मेरो पनि एक्ज्याक्टली नै त्यही नै हो भन्छु म चाहिँ. अब मेन भनेको आफूले पढ्ने राम्रोसँग पढ्ने 10 क्लासदेखि नै त्यो उसले भनेपछि, अनि 11-12 चाहिँ धेरैजना फेल हुने थियो, 10 फेल नभयो भने 10 चाहिँ राम्रो मार्क्स आइरहेको हुन्छ धेरैको. अनि 11-12 चाहिँ एकदमै अब जस्तै 10 त हामीले साइन्स पढ्थ्यौँ, साइन्सको पनि फिजिक्स केमेस्ट्री बायोलोजी एउटै यत्रो बुकमा पढ्थ्यौँ, अनि 11-12 त गएपछि फिजिक्सकै यत्रो बुक हुन्छ, केमेस्ट्रीको अर्को त्यत्रै बुक हुन्छ. सो क्वेसनहरू अनि आउने तरिका, अनि त्यसपछि हामीले पढ्नुपर्ने तरिका, सो डेरिभेसनहरू आउँछ. सो त्यस्तो कुराहरूले गर्दा चाहिँ पढ्ने प्याटर्न नै अनि आउने क्वेसनहरूको प्याटर्न नै फरक हुने भएको भएर धेरै 10 राम्रो गरिरहेको भए पनि फेल भइन्छ होइन पछि 11-12 चाहिँ. सो त्यो चाहिँ अब आफैले आफ्नो लागि कसरी पढेर आफ्नो लागि केले चाहिँ काम गर्छ त्यो आफैले बुझ्नु पऱ्यो, किनभने सबैको लागि फरक नै हुन्छ त्यो पढ्ने तरिका. सो जसरी भए पनि 11-12 चाहिँ त्यो अब कन्सेप्ट बुझेर पढ्न खोज्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई. अनि फेल नहुने भइसकेपछि नै हामीलाई धेरै कुरा त्यो स्ट्रेस कम हुन्छ, अनि त्यसपछि अरू अगाडि बढ्न पाइन्छ. फेल भयो भने अड्किन्छ, पछाडिको कुरा सोच्नुपर्छ, रिइक्जामहरू दिनुपर्छ. सो फेल चाहिँ सकेसम्म नहुने, जसरी भए पनि पास हुने, त्यसपछि अगाडि बढिराख्ने. अनि म अनि अझै मोस्ट इम्पोर्टेन्टली चाहिँ यो आइओई इन्ट्रान्सको लागि प्रिपेयर गर्नु छ भने चाहिँ जस्ट पास मात्रै हुन्छु भनेर नसोचिकन मैले यो कुरा बुझेरै मैले पढ्नु छ मेरै लागि हो भनेर बुझ्नु पऱ्यो. सो त्यति मात्रै गएर हामीले पढ्यौँ भने चाहिँ अनि पछि इन्ट्रान्स प्रिपेरेसन त जस्ट त्यो फर्मेटसँग फेमिलियराइज गर्ने मात्रै हो. सो त्यो एमसिक्यूहरू छिटो टाइममा हामी सल्भ गर्न कतिबाट आफैले पनि सकिन्छ, अथवा कतिबाट हेल्पियर इन्स्टिट्युसनहरूबाट मटेरियलहरू खोजेर त्यसरी प्रिपेयर गऱ्यौँ भने हामी सकिहाल्छौँ यो इन्जिनियरिङ, हामी सकिहाल्छौँ इन्जिनियरिङ इन्ट्रान्स जस्तो लाग्छ. ओके, एउटा कुरा भन्न चाहे कि रमाइलोको लागि मात्र हो, फेल भयो भने त फेरि पढ्न पाएँ नि त, राम्ररी बुझ्न पाएँ नि त. तर त्यो रहरले होइन करले वाला कुरा भयो नि त, मलाई मेरो साथीहरू अगाडि बढिसके अनि अब मलाई चाहिँ अब पछाडिकै कुराहरू पढ्नु पर्ने छ, सर्ट आउट नै भएको छैन. अनि त्यस्तो सिस्टम छ र कि लाइक 11 फेल भयो भने 12 जान नपाउने, त्यस्तो छैन होइन? त्यो त क्याम्पस मेरो बेलामा पनि थिएन, अहिले पनि छैन सायद. 11 कोही फेल भयो, जस्तै 10 फेल भयो भने त फेरि 10 दिनु परिहाल्यो. 9 फेल भयो भने 10 जान मिल्छ? मिल्दैन. ग्रेड सिस्टम छ, सायद मिल्छ होला नि. अनि 10 पनि फेल हुँदैन, आजकल त फेल वाला सिस्टम छैन, ग्रेडको सिस्टम छ.
सो टेन क्लासमा नराम्रो ग्रेड आयो भने साइन्स लिन नपाउने भन्ने सिस्टम चाहिँ छ आइएस है मिनिमम ग्रेड चाहिँ मिनिमम ग्रेड चाहिँ छ क्राइटेरिया छ होइन सो त्यो एउटा कुरा भयो होइन सो सो त्यही हो राम्रोसँग पढेन भने चाहिँ त्यही हो रहरले होइन करले वाला सिचुएसन हुन्छ त्यसपछि झन् नराम्रो लाग्छ दोहोऱ्याउनु र अनि त्यसपछि दोहोऱ्याउनु किनभने दोहोऱ्याउनु त पर्छ अभियसली राम्रोसँग बुझ्न पढ्नको लागि तर फेल भएर दोहोऱ्याउनु पऱ्यो भने त्यो अरू अगाडि पढ्ने बेला हुन्थ्यो त्यो अरू पनि कन्सेप्टहरू त्यति नै इम्पोर्टेन्ट हुन्छ सो त्यो पढ्न नपाइकन अगाडि कुरा दोहोऱ्याउनु पऱ्यो भने त्यो स्ट्रेसफुल हुन्थ्यो एकदमै सो एकचोटि फेल भइसकेको छ अनि त्यसले नै बढी स्ट्रेस भएपछि अझै अगाडि पनि राम्रो गर्ने गाह्रो हुन्छ सो फेल चाहिँ हुनु भएन ओके अब आजको प्रोग्राम होइन अब लामो त लामो नै भयो त्यही पनि चाहिँ धेरै इन्ट्रेस्टिङ पनि भयो धेरै कुराहरू सिक्न पायो होइन सो अबको जो आफ्नो नयाँ यात्रा जो सुरु गर्न खोज्दै हुन्छ क्लास टेनको पछि होइन वा क्लास टुवेल्भ पछि जो गर्नेवाला हुन्छ होइन उहाँहरूको लागि चाहिँ पक्कै पनि धेरै कुराहरू थाहा पाउनुभयो होला होइन र अब चाहिँ आजको कार्यक्रमलाई टुगो लाउँदै होइन यो मेरो स्कुलको अफिसियल युट्युब च्यानल हो यसलाई चाहिँ तपाईँले लाइक सब्सक्राइब गरेर राख्नु होला र यसरी नै अब हामीले रेगुलर बेसिसमा अरू गेस्टहरूलाई पनि ल्याएर चाहिँ होइन अरू फिल्डहरू अरू पर्सपेक्टिभहरू पनि डिस्कस गर्नेछौँ सो आजको लागि चाहिँ हामी ऱ्याप गर्दैछौँ See you in next podcast. Thank you. Thank you.